सुरु गरौँ है। मैले चाहिँ यो प्रब्लम सेसनलाई कन्टिन्यू गर्ने विचार गरेको छु है। ल यो अर्को खालको प्रब्लम आयो नयाँ। यो चाहिँ यसलाई चाहिँ पालै पालो कपीमा आफ्नो बुकमा कपी गरौँ एक्सेस बुकमा। ल अनि यसलाई बिस्तारै स्टेप बाई स्टेप सल्भ गर्छौँ हामीले। 2 मिनटभित्र गरौँ है फटाफट सबैले। ल बनाइसक्यो होला है। ल यहाँ एक्चुअली प्रब्लमले के भनेको छ भन्दाखेरि चाहिँ यो नेटवर्कमा चाहिँ के भनेको छ त स्टेडी स्टेट चाहिँ अलरेडी रिच भइसकेको छ। ठिक छ, यो दुइटै सर्किट एलिमेन्टहरू यो हाम्रो इनर्जी स्टोरिङ एलिमेन्टहरू आफ्नो स्टेडी स्टेटमा पुगिसकेका छन्। अब स्विच चाहिँ यहाँनिर राखिएको छ है। अब टी इक्वल टु 0 टाइममा चाहिँ स्विचलाई क्लोज गरिएको भनेको छ है। ठिक छ, अनि सोधेको के छ त हामीले के गर्नु पर्यो, यो लुप करेन्टको इनिसियल भ्यालुहरू निकाल्नु पर्यो भनेको यो I1 I2 I3 को 0+ इन्स्ट्यान्टको भ्यालु निकाल्नु पर्यो। ठिक छ, अब त्यसको लागि सबभन्दा पहिला के थाहा हुनुपर्छ हामीलाई, स्विचको पोजिसन चेन्ज गर्नुभन्दा पहिला यो इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट हो 0- इन्स्ट्यान्टको, त्यस पछाडि यो दुइटै क्यापासिटरको अक्रसमा हुने भोल्टेज अपियर हुने भोल्टेज थाहा हुनुपर्छ है। ठिक छ, अब यो थाहा पाउनलाई चाहिँ हामीले यो सर्किटलाई हेरेर चाहिँ सिधै निकाल्न सक्ने भए ठिक छ, सकेन भने के गर्नु पर्यो, टी इक्वल टु 0- इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्यो है। के गरौँ, टी इक्वल टु 0- इक्विभ्यालेन्ट सर्किट बनाऊ। त्यो बनाउँदाखेरि चाहिँ के गर्ने भयो त, यहाँ टी इक्वल टु 0- यो स्विच के हुने भयो, यही पोजिसनमा ओपन भइराख्ने भयो। टी इक्वल टु 0 मात्रै क्लोज भनेको छ, 0- ओपन हुन्छ। अनि क्यापासिटर के हुन्छ 0- क्यापासिटरको अक्रसमा कन्स्ट्यान्ट भोल्टेज अपियर भएको हुन्छ भनेपछि यो ओपन सर्किटको बिहेभ गर्ने भयो। यस्तै गरी यसले पनि के गर्ने भयो त, ओपन सर्किटको बिहेभ गर्ने भयो। अनि इन्डक्टरले के गर्ने भयो, 0- सर्ट सर्किटको बिहेभ गर्ने भयो है। ठिक छ, त्यसलाई चाहिँ हामीले त्यसको चाहिँ इक्विभ्यालेन्ट सर्किट बनाउँदाखेरि टी इक्वल टु 0- यस्तो खालको सर्किट बन्छ। ल यहाँ हेरौँ एकचोटि, यहाँ के छ त, यो रेजिस्टरहरू जस्ताको त्यस्तै छ। अनि स्विचलाई हेरौँ, सबभन्दा पहिला स्विचलाई हेरौँ। स्विच के छ, टी इक्वल टु 0- ओपन भइराखेको छ है। अनि क्यापासिटरलाई के गर्ने, ओपन सर्किटले रिप्लेस गर्ने। अनि अर्को पनि क्यापासिटर छ, त्यसलाई ओपन सर्किटले रिप्लेस गरौँ। त्यस्तै गरी यो इन्डक्टर छ, इन्डक्टरलाई सर्ट सर्किटले रिप्लेस गरौँ। अब यो सर्ट सर्किटेड पाथमा फ्लो हुने करेन्टको भ्यालु भनेको चाहिँ आइएल 0- इन्डक्टरको 0- करेन्ट। अनि त्यस पछाडि यो ओपन सर्किटेड यो टर्मिनलहरूमा चाहिँ अपियर हुने भोल्टेज भनेको चाहिँ के हो त, भिसी यो C1 को भोल्टेज चाहिँ VC1 0- अनि C2 को भोल्टेज चाहिँ VC2 0-। अब हामीले के गर्नु सक्यो, यसरी मात्रै हेर्दाखेरि यो दुईवटा क्यापासिटर के छ, सिरिजमा कनेक्टेड छ नि होइन,
यो कनेक्सन यहाँ नहुँदाखेरि सिरिजमा कनेक्टेड छ भने चाहिँ यसको अक्रसमा पनि एउटा हामीले कम्बाइन्ड भोल्टेज निकाल्न सक्छौँ, जसलाई चाहिँ हामीले यो सिरिज कनेक्टेड क्यापासिटरको चाहिँ टोटल भोल्टेज भनेर VCT0 माइनस भनेर डिनोट गरियो है। ठिक छ। अब यसो विचार गरौँ, यहाँ विचार गर्दाखेरि चाहिँ अब यहाँबाट यो सोर्ससँग कन्टिन्युसली कनेक्टेड छ भनिसके पछाडि सोर्सबाट के हुन्छ, यो पाथ हुँदै यहाँ आयो है। ठिक छ नि। ल यसो गरौँ, सोर्सबाट यो पाथ हुँदै करेन्ट यहाँ आइपुग्यो। ठिक छ। अब यो यहाँबाट गएर चाहिँ दुईवटा ब्रान्चमा चाहिँ के गर्नु, डिभाइड हुनु पर्यो। यसरी हुँदाखेरि यो ब्रान्च के छ त, यतापट्टिको ब्रान्च चाहिँ के छ त, यो नेगेटिभ टर्मिनलसँग कन्टिन्युसली कनेक्टेड छ भनेपछि एउटा करेन्ट यसरी यो ब्रान्च हुँदै यसरी गएर के हुने भयो त, कम्प्लिट हुने भयो। अब यतापट्टि हेरौँ, यतापट्टि जाँदाखेरि के छ, यहाँ ओपन सर्किट छ, ओपन सर्किटको थ्रु के हुन्छ, करेन्ट फ्लो हुँदैन है। ठिक छ। अब अनि यो टोटल यति टर्मिनल चाहिँ फेरि के छ त, यति टर्मिनल चाहिँ अब हामीले चाहिँ यो IL0 माइनस भनेको सिम्पल यो एउटा लुपबाट निकाल्न सक्यौँ है। यो एउटा लुपबाट निकाल्दाखेरि IL0 माइनसको भ्यालु के हुन्छ त, यो लुपमा भएको टोटल रेजिस्टेन्सको समेसनलाई चाहिँ समेसनले भोल्टेज यसको अक्रसको भोल्टेजलाई डिभाइड गर्यो भने के आउँछ, IL0 माइनसको भ्यालु आउँछ है। IL0 माइनस कति आयो त, ल फिगरबाट हेरेर के गर्न सक्यो हामीले, IL0 माइनसको भ्यालु V0/R1 + R2 कतातिर, डाउनवर्ड डिरेक्सनमा है। अब हामीलाई के निकाल्नु पर्यो, इन्डिभिजुअल क्यापासिटरको भोल्टेज निकाल्नु पर्यो क्या। यो सजिलै निकाल्न सकिएन। अब त्योभन्दा पहिला एकचोटि यहाँ हेरौँ, यो दुईवटा टर्मिनल भनेको यो हामीसँग भएको सिरिज कनेक्टेड दुईवटा क्यापासिटरको दुईवटा टर्मिनल हो नि होइन, यो टर्मिनल र यो टर्मिनल भनेको होल क्यापासिटरको। ठिक छ। अब यसको अक्रसमा अपियर हुने भोल्टेजलाई हामीले के भनेको छौँ त, VCT0 माइनस भनेको छौँ। अब यो टर्मिनल यहाँसँग कनेक्टेड छ है, अनि यो टर्मिनल यहाँ कनेक्टेड छ। ठिक छ। भनेपछि यो सर्ट सर्किटेड हो, यो पुरै सर्ट सर्किटेड भनिसके पछाडि यो R1 अक्रसको भोल्टेज भनेको चाहिँ, R1 अक्रसको भोल्टेज भनेको के हुन्छ, VCT हुन्छ नि होइन है। अब यहाँ हेरौँ, अब VCT टोटल क्यापासिटर क्यापासिटिभ सर्किटको यो जुन सिरिज कनेक्टेड दुईवटा क्यापासिटर छन् तिनीहरूको अक्रसको ओभरअल भोल्टेज चाहिँ के भयो त, हामीले VCT0 माइनस एक्सप्लेन गरेका छौँ। भनिसकेपछि त्यो चाहिँ यो सर्किटबाट हेर्दाखेरि R1 अक्रसको भोल्टेजसँग इक्वल देखिने भयो होइन। अनि फेरि यो टर्मिनल के छ, पोजिटिभ छ, यो टर्मिनल नेगेटिभ छ है। भनेपछि यो माथिको टर्मिनल के हुन्छ, पोजिटिभ, यो नेगेटिभ। किन भयो भन्दाखेरि करेन्ट यसरी गइरहेको छ नि त एक्चुअली होइन। करेन्ट जहाँबाट गयो, जहाँबाट हाम्रो इलेमेन्टमा इन्ट्री भयो त्यो पोजिटिभ टर्मिनल, जहाँबाट लिभ गऱ्यो त्यसलाई चाहिँ हामीले के भन्छौँ, नेगेटिभ टर्मिनल भन्छौँ सर्किट इलेमेन्टको। अब भनिसकेपछि VCT0 माइनस इक्वल टु भोल्टेज अक्रस R1 हुने भयो है। ठिक छ। टोटल भोल्टेज अक्रस सिरिज कनेक्टेड क्यापासिटर्स भनेको VCT0 माइनस इक्वल टु भोल्टेज अक्रस R1। अब यसको अक्रसमा यो दुईवटा रेजिस्टर सिरिजमा हो नि होइन, यो दुईवटा सिरिज रेजिस्टरको चाहिँ सिरिज रेजिस्टरमा भोल्टेज डिभाइडर रुल लगाइदिने हामीले। ठिक छ। भोल्टेज डिभाइडर रुल लगाइसकेपछि के आउने भयो, सिधै भोल्टेज अक्रस R1 क्यापासिटर आउने भयो, के अरे R1 रेजिस्टेन्स आउने भयो, त्यसमा जुन चाहिँ VCT सँग इक्वल छ। अब यो चाहिँ यो भनेको चाहिँ यो होल सर्किटको कम्बाइन भोल्टेजको भ्यालु भयो। अब के हुन्छ त, यहीँसँगै एक्चुअली यहाँ चाहिँ क्यापासिटर छ नि होइन, यो दुईवटा क्यापासिटरमा चाहिँ इन्डिभिजुअलमा अपियर हुने भोल्टेजको भ्यालु कति हो त्यसलाई हामीले के गर्न सक्छौँ त, अब त्यसको यिनीहरूको क्यापासिटेन्सको भ्यालु हामीलाई थाहा छ, अनि यिनीहरूको यो होल कम्बिनेसनको अक्रसको भोल्टेज थाहा छ भनिसकेपछि इन्डिभिजुअल क्यापासिटर अक्रसको भोल्टेज निकाल्न सक्छौँ हामीले युजिङ भोल्टेज डिभाइडर रुल है। नाउ युजिङ भोल्टेज डिभाइडर रुल अक्रस द क्यापासिटर। अब VC1 को भ्यालु के हुन्छ त, यहाँ VC1 को भ्यालु, VC1 0 माइनसको भ्यालु C2/C1 + C2 इन्टु टोटल भोल्टेज है। सर्किट अक्रसको यति अक्रसको टोटल भोल्टेजको भ्यालु। यो फर्मुला यो सम्झि, यो चाहिँ डेरिभेसन गर्न जानेको हुनु पर्यो है यो फर्मुला। ठिक छ। अब यहाँबाट VCT0 माइनसको भ्यालु के छ त, यो आएको छ यहाँ, यो लगेर यहाँ रिप्लेस गरिदियौँ हामीले। ठिक छ। त्यस्तै गरी अब यसको पोलारिटी के हुने भयो त, यो माथिको टर्मिनल पोजिटिभमा जोडिएको छ भनेपछि अर्को टर्मिनल योभन्दा चाहिँ के भन्छ, योभन्दा मोर लोवर पोटेन्सियलमा हुने भयो। त्यस्तै गरी यसको यो यो C2 क्यापासिटरको यो टर्मिनल नेगेटिभ पोइन्टमा जोडिएको छ, यो माथिपट्टि जोडिएको छ भनेपछि यो यसको पोटेन्सियल चाहिँ यसको रेस्पेक्टमा मोर पोजिटिभ हुने भयो। त्यही भएर यता प्लस यता माइनस गऱ्यो है हामीले, यहाँ प्लस यहाँ माइनस, यहाँ प्लस यहाँ माइनस। ठिक छ। त्यो सोर्ससँग चाहिँ नजिकै जोडिएको कारणले गर्दाखेरि सोर्सको पोजिटिभ टर्मिनलसँग
यो भयो। अब VC2 पनि के हुने भयो त, यो फर्मुला लगाएर भोल्टेज डिभाइडर लगाउने क्यापासिटरको। अनि VC2 पनि के हुने भयो त, C1/C1 + C2 VCT भनेको यो कम्बिनेसन अक्रसको भोल्टेज। त्यस पछाडि VCT को भ्यालु यहाँबाट हामीले यहाँ राख्यो है। अब हाम्रो कुनै पनि सर्किटको सोलुसन गर्न भनेको के हो त, त्यहाँ हामीले खोजेको भ्यारिएबल चाहिँ सर्किट प्यारामिटरको टर्ममा राख्नु हो नि त हैन। यहाँ हेरौँ, हामीले खोजेको भ्यारिएबल भनेको VC0 माइनस हामीले कम्प्लिटली के गरौँ, यहाँ सर्किट प्यारामिटरको टर्ममा राख्यौँ नि यहाँ यसरी। ठिक छ, त्यही भएर यहाँसम्म गर्नु परेको यो। ल अब हामीलाई के चाहियो त, यहाँ यो इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट पनि आयो, अनि इन्डिभिजुअल क्यापासिटर अक्रसमा अपियर भएको भोल्टेज पनि आयो। ठिक छ, अब हामीले के गर्न सक्यौँ, यसपछि कन्टिन्युटी रिलेसन लाउन सक्यौँ। कन्टिन्युटीबाट के हुन्छ त, IL0 + = IL0- हुन्छ। त्यस्तै गरी VCT0 + = VCT0-। यो क्यापासिटरको होल कम्बिनेसन भनेको नि क्यापासिटरै हो नि हैन। कम्बिनेसन अक्रसको भोल्टेज पनि इन्स्ट्यान्टेनियसली चेन्ज हुँदैन। ठिक छ, अनि त्यस्तै गरी VC10 + VC20 के अरे VC10-। त्यस्तै गरी VC20 + VC20-। त्यसलाई चाहिँ यो कुराहरूलाई हामीले लिस्ट आउट गर्दाखेरि चाहिँ बाई कन्टिन्युटी लगाएर यसरी लेख्न सकियो हैन। IL0 + = IL0- V0 R1 R2 यो भयो। ल यो पहिला सिकेको फर्मुलाहरू केही पनि बिर्सिनु भएन है, यहाँ काम लाग्न सक्छ। यहाँ सबै फर्मुलाहरू काम लाग्छ। ल C1 C2 यो भइहाल्यो है, यसलाई हामीले लिस्ट आउट गर्दै गरेको। अब हामीले एक्चुअली निकाल्नु परेको के छ त, अनि फेरि यो करेन्टहरू यहाँ किन आएन भनेर चाहिँ कन्फ्युज नहुनु नि। फेरि यी करेन्ट भनेका हामीले स्विचको पोजिसन चेन्ज गरिसके पछाडि मात्रै इभ्यालुएट गर्ने करेन्टहरू हुन्छ है। त्यही भएर T = 0- मा यिनीहरूको एक्जिस्टेन्सै छैन। ठिक छ, ल अब यो आयो। अब यसलाई के गर्नु पर्यो हामीलाई, अब चाहिँ 0 यो कन्टिन्यू हुने भ्यालुहरू आयो। ठिक छ, यसको पनि इनिसियल कन्डिसन आयो, यसको इनिसियल कन्डिसन आयो। अब हामीलाई के थाहा पाउनु पर्यो त, I1 I2 I3 को इनिसियल कन्डिसन थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ के गर्ने, T = 0+ मा इक्विभ्यालेन्ट सर्किट बनाउने। T = 0+ भनेको के छ त, यहाँ स्विच 0 मा क्लोज गर्ने भनेको छ। 0+ मा के हुन्छ, क्लोज्ड नै हुन्छ है। 0+ मा 0- मा ओपन थियो भनेपछि 0+ को सर्किट बनाउने। 0+ मा के गर्नु पर्यो, इन्डक्टर के छ, इनर्जाइज छ। यसको जसको चाहिँ करेन्टको भ्यालु कति छ, यो भ्यालु छ। यो भ्यालु बराबरको र यो डिरेक्सनको हामीले करेन्ट सोर्सले रिप्लेस गर्न सक्छौँ इन्डक्टरलाई 0+ मा। त्यस्तै गरी यो इन्डिभिजुअल क्यापासिटर छ, इन्डिभिजुअल क्यापासिटरको भोल्टेज कति छ, 0- को भोल्टेज। यो भोल्टेज भनेको यो भोल्टेज बराबरको भोल्टेज सोर्सले हामीले रिप्लेस गर्न सक्छौँ। अनि पोलारिटी चाहिँ यहाँ पोलारिटीको चाहिँ यो सर्किटको टोपोलोजी अनुसारको पोलारिटी यहाँ मेन्सन गरेको है। माथिल्लो टर्मिनल चाहिँ पोजिटिभ पोलारिटी, तल्लो टर्मिनल नेगेटिभ पोलारिटी भनेर यसरी लेखेको। यो चाहिँ अरू स्पेसल मिनिङ केही छैन यसको है। ठिक छ, यो पोलारिटी नोटेसन मात्रै हो। यो फेरि के छ भनेर जुकिएलाखेरि। ल अब के गरौँ त, यसको इक्विभ्यालेन्ट सर्किट बनाऊ। इक्विभ्यालेन्ट सर्किट एट T = 0+। सकेसम्म यो सँगसँगै कपी गर्दै जाउँ। अब कपी गर्दै गएपछि अलिकति याद होला पछिसम्म है, पछि फेरि याद गर्नु गाह्रो नपर्ला। अब एकैचोटि हेर्दाखेरि गाह्रो पर्छ है पछि। अब यहाँ हेरौँ भोल्टेज। अब सबभन्दा पहिला स्विचलाई हेरौँ, अरू दायाँ बायाँ केही नहेर्ने, स्विचलाई हेर्ने। स्विच के भनेको छ, 0 मा क्लोज गर्नु भनेको छ, 0+ मा क्लोज भयो। ठिक छ, अब स्विचको दायाँ बायाँ यहाँ के छ, इन्डक्टर छ। इन्डक्टर थियो, इन्डक्टरको थ्रु करेन्ट फ्लो भएको छ हैन। IL यो बराबरको भनिसकेपछि यसलाई चाहिँ हामीले के गर्न सक्यौँ त, T = 0+ इन्स्ट्यान्टमा मात्रै IL0+ भ्यालु बराबरको करेन्ट सोर्स रिप्लेस गर्न सक्यौँ। त्यस्तै गरी इन्डिभिजुअल भोल्टेजलाई के गर्न सक्यौँ त, इन्डिभिजुअल क्यापासिटरलाई VC10 बराबरको भोल्टेज सोर्सले। त्यस्तै गरी VC2लाई VC यो बराबरको भोल्टेज सोर्सले। अब VCT0+ त के हुन्छ त, यो क्यापासिटरकै भोल्टेज हो नि हैन, कम्बाइन्ड क्यापासिटरको भोल्टेज। यो पनि के हुन्छ त, इन्स्ट्यान्टेनियसली चेन्ज हुँदैन भनेपछि VCT0+ सेम हुने भयो है यो इन्स्ट्यान्टमा। ल अब यो इन्स्ट्यान्टमा चाहिँ हामीले के गर्न सक्यौँ त, 0+ इन्स्ट्यान्टमा लुप 1 को करेन्ट भनेको I1 0+, लुप 2 को करेन्ट भनेको मेस 2 को करेन्ट भनेको I2 0+, मेस 3 को करेन्ट भनेको I3 0+। ठिक छ, अब के निकाल्नु पर्यो हामीलाई, I1 0+ निकाल्नु पर्यो। I1 0+ निकाल्नु लागि यो मेसको चाहिँ यसलाई हेरौँ एकचोटि। यो मेसमा के छ, यहाँ भोल्टेज सोर्स छ, यहाँ रेजिस्टर छ, यहाँ करेन्ट सोर्स छ है। ठिक छ, अब यसलाई यसरी सुपर मेस बनाउन पनि सकियो, तर त्योभन्दा सजिलो यहाँ के देखिएको छ त,
सुपर मेस बनाउनु भन्दा पहिला एकचोटि सर्किटलाई राम्रोसँग अब्जर्भ गरौँ। त्यो गर्दाखेरि चाहिँ यो VCT 0+ भनेको यो दुईटा पोइन्ट बिचको भोल्टेज हो नि हैन, ठिक छ। अनि V0 0 प्लस V0 के अरे V0 भनेको चाहिँ यो दुईटा अक्रसको भोल्टेज हो। अब यो भोल्टेज यो पोइन्टको भोल्टेज र यो पोइन्टको भोल्टेज हामीलाई थाहा छ है। भनिसकेपछि यसको थ्रु फ्लो हुने करेन्ट निकाल्न सकिन्छ नि। त्यो करेन्ट भनेको I1 0+ हो, यहाँ यसको थ्रु फ्लो हुने करेन्ट, ठिक छ। भनेपछि यो बाहिरको डटेड पाथले जुन डिनोट गरेको सर्किट छ त्यो सर्किटको अक्रसमा हामीले केबिएल लगाइदिउँ। त्यो केबिएल लाउँदा के हुने भयो त, यो डिरेक्सनमा जाँदाखेरि V0 माइनस यहाँ के हुन्छ, करेन्ट त त्यसरी गएपछि यहाँ फेरि माइनस R2 I1 0+ हुने भयो। अनि यहाँ आइपुगिसके पछाडि यसको भोल्टेज त के छ त, VCT 0+ छ, जसको पोलारिटी यता प्लस यता माइनस छ। भनिसकेपछि माइनस के गर्न मिल्यो, VCT 0+ गर्न मिल्यो सिधै, ठिक छ। ल इक्वेसन अप्लाइङ केबिएल अलोङ डटेड पाथ हेरौँ। लाउँदा के भयो, V0 I1 0+ R2 यसको भोल्टेज, अनि त्यहाँबाट यो होल टोटल यति यहाँ यतिको भोल्टेज क्या यो, ठिक छ। यो पोइन्टको भोल्टेज विथ रेस्पेक्ट टु दिस 0 यो पोइन्ट भनेको चाहिँ के छ त, यसको नेगेटिभ टर्मिनल जोडिएको छ है। फर्दर केही भनिराख्नु पर्दैन मैले। ल यहाँबाट के आयो त, V0 माइनस I1 R2 माइनस VCT आयो, ठिक छ। अब हामीलाई चाहिएको के हो, I1 0+ को भ्यालु हो। अब यसलाईपट्टि I1 लाई एकत्र राख्दिउँ, यसलाई यसरी कम्बाइन गरिदिउँ यहाँ है, यसरी लेखिदिउँ यहाँ। यो गर्दाखेरि छोरा यसलाई म्यानिपुलेट गर्दाखेरि के आयो, यसलाई यता यसलाई उता लाउँदाखेरि यो तल आउँदाखेरि यति आयो त। अब हामीले के निकाल्नु परेछ त, I1 0+ को भ्यालु इन टर्म्स अफ सर्किट प्यारामिटर, यहाँ दिएको प्यारामिटरको नाममा निकाल्नु परेछ भनेपछि VCT 0+ को भ्यालु कति छ, VCT 0+ को भ्यालु यो छ यहाँ, यो लगेर यहाँ राखिदिउँ, ठिक छ। राख्यो है। त्यो राखिसके पछाडि थोरै अल्जेब्रिक म्यानिपुलेसन गर्ने, यसलाई मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गर्दा के हुन्छ, V0 R1 प्लस V0 R2 हुने भयो। अनि यो माथि V0 R1 छ, यतापट्टिको V0 R1 र V0 R1 काटिन्छ, बाँकी बस्छ V0 R2 बाँकी बस्छ है। अनि फेरि R2 बाहिर छ, यो R2 र R2 काट्यो, बाँकी बस्यो कति, I1 0+ इक्वल टु V0 अपन R1 प्लस R2 बाँकी बस्यो है। यो एउटा बिचको स्टेप मैले स्किप गरेको छु, यो ठ्याक्कै बुझिहाल्नुपर्छ यहाँ, बुझ्नु सकिन्छ है त्यो। ल अब हाम्रो के आयो त, I1 को भ्यालु आयो। अब I2 को भ्यालु निकालौँ। I2 को भ्यालु निकाल्नुको लागि चाहिँ यसो यहाँ विचार गर्दाखेरि मेस 2 हेरौँ एकचोटि। मेस 2 लाई हेर्दाखेरि के हुने भयो, मेस 2 लाई हेर्दाखेरि यहाँ सर्किट यो भोल्टेज, यो सर्किट एलिमेन्ट हो रेजिस्टेन्स, यसको अक्रसमा हामीले भोल्टेज ड्रप लेख्न सक्छौँ। त्यस्तै गरी यहाँ पनि के छ त, भोल्टेज सोर्स छ है। अब यहाँ केही छैन है, भनेपछि यसको र यसको कुनै लिङ्क हुँदैन यहाँ है त। ल अब यो मेसमा चाहिँ यसमा कुनै भोल्टेज ड्रप हुँदैन क्या है, यो सर्किट स्विचमा रेजिस्टेन्सको भ्यालु दिएको छैन है। भनेपछि यसको भोल्टेज ड्रप लेखिराख्नु परेन यसको मेसको लागि इक्वेसन लेख्दाखेरि। अब यहाँ के हुने भयो, यसको रेस्पेक्टमा हामीले यसमा इक्वेसन लेख्दाखेरि यता प्लस यता माइनस हुने भयो नि होइन, यसरी जाँदाखेरि हो। मेस 2 को लागि इक्वेसन के हुन्छ त, यसरी जाँदाखेरि के गर्छौँ हामीले, भोल्टेज ड्रपको डिरेक्सनमा जाँदाखेरि माइनस R1 इन्टु यसको थ्रु फ्लो हुने, यसको यो ब्रान्चको थ्रु फ्लो हुने करेन्ट विथ रेस्पेक्ट टु यो मेस के देखिन्छ, I2 0+ माइनस I1 0+ भनेपछि माइनस R1 इन्टु I2 0+ माइनस I1 0+ हो। त्यसपछि फेरि हामी यसकै डिरेक्सनमा गइरहेका छौँ, यतापट्टि गइरहेका छौँ। यतापट्टि गइरहेको भइसके पछाडि VC 0+ को भ्यालु के हुन्छ, माइनस राख्ने भयो। त्यो माइनस VC1 0+ इक्वल टु अरू कुनै भोल्टेज सोर्स यहाँ छैन, 0 भयो। ल यही कुरालाई यसरी यहाँ इक्वेसन मेस 2 को इक्वेसन के भयो त, R1 I2 माइनस I2 0+ माइनस I1 0+ माइनस VC1 0+ भयो है। अब हामीलाई के थाहा छ, I1 0+ को भ्यालु थाहा छ, VC1 0+ को भ्यालु थाहा छ, यहाँबाट यो राखिदिने। त्यस पछाडि I2 0+ को भ्यालु आउने भयो। यसलाई पनि अब थोरै अब आफ्नो सिम्प्लिफिकेसन गर्ने आफ्नो तरिका हुन्छ नि होइन। मैले चाहिँ यसरी एउटा भ्यारिएबललाई एक राखेर निकाल्नु पर्नेलाई चाहिँ अरू थाहा भएको नोन भ्यारिएबललाई अर्कोतिर लगेर राखेको छु यहाँ। ल त्यसरी राख्दाखेरि के हुने भयो,
I2 0 प्लस इक्वल टु ल यो कसैलाई स्क्रिनसट गर्न मलाई छ भने गरिहालौँ सबै प्रब्लमहरू स्क्रिनसट गरेर राखौँ त्यहाँ म दिँदैन यो भिडियो मात्रै प्रोभाइड गर्ने सबै रेडिमेड दिन थाल्यो भने त बानी बिग्रिन्छ फेरि हिसाब गर्न आउँदै आउँदैन गऱ्यो होला है ल अब यसलाई चाहिँ के गरौँ त हामीले यसरी राख्यौँ यहाँ है I1 0 प्लस यो भयो अनि त्यसलाई अघिको इक्वेसनले म्यानिपुलेट गर्दाखेरि यो आउने भयो एकचोटि यहाँ हेरौँ त यहाँ हेरौँ ल I2 0 प्लस चाहिएको छ हामीलाई यसलाई यता लगियो यसलाई यो दुइटालाई यता लगियो त्यस पछाडि यो प्लस भयो त्यति छ नि होइन 1/R1 मिलेछ 1 आफूले ट्याली गरेर मिलेछ छैन अब यो भयो होइन अब I1 0 प्लसको भ्यालु थाहा छ C1 0 प्लसको भ्यालु थाहा छ लगेर यहाँ राखिदिउँ सब्स्टिट्युट गर्दैछौँ यहाँ है अब यहाँ चाहिँ एकदम स्मार्टली चाहिँ हामीले के गरेका छौँ कमन क्वान्टिटीहरू लिएका छौँ अब कतै कतै विचार गर्दाखेरि यसैलाई खोलेर जसरी गरेर बस्ने होइन है अब यो गर्न जानेकै होला स्मार्ट एनफ छौ तिमीहरू ल यो भयो अब यसलाई राख्यो अनि त्यसपछि यो R1 V1 यो अनि यो कमन छ यसरी बाहिर निकाल्यौँ यतिलाई होइन बाँकी पछि कति यति बाँकी बस्यो अनि यो र यो काट्यो अनि यतिलाई एक ठाउँ लगाएर राखौँ यहाँ अनि यहाँबाट यसो थोरै म्यानिपुलेट गर्दाखेरि यो बाँकी बस्यो ठिक छ I2 0 प्लसको भ्यालु के भयो त C1 अपन C1 प्लस C2 इन्टु V0 R1 प्लस R2 भयो ठिक छ यो आयो है I2 0 प्लसको भ्यालु आयो अब I3 0 प्लसको भ्यालु निकाल्नु पर्यो त्यसको लागि के हेरौँ त यहाँ यो सर्किट हेरौँ I3 0 प्लसको भ्यालु I3 भनेको मेस 3 को करेन्ट है मेस 3 को करेन्ट अब हेरौँ एकचोटि यो यहाँ करेन्ट सोर्स छ यसको भ्यालु हामीलाई थाहा छ अनि यहाँ पनि के छ I1 0 प्लस भन्ने छ करेन्ट यसको भ्यालु थाहा छ हामीलाई अब यो यसको थ्रु फ्लो हुने करेन्ट भनेको यो यसको र यसको रिजल्टेन्ट हो नि होइन अब यसको रिजल्टेन्ट चाहिँ दुईटाको रिजल्टेन्ट यसको रेस्पेक्टमा रिजल्टेन्ट यतै हुनुको लागि चाहिँ के हुनु पर्यो I1 चाहिँ I3 भन्दा ग्रेटर हुनु पर्यो नि I1 के छ डाउनवार्ड छ I3 यसको रेस्पेक्टमा अपवार्ड छ अनि रिजल्टेन्ट के छ डाउनवार्ड छ भनिसके पछाडि IL 0 प्लस इक्वल टु के हुन्छ I1 0 प्लस माइनस I3 0 प्लस हुने भयो हो त्यही कुरा मेस 1 र मेस 3 है यहाँ 2 होइन मेस 3 त्योबाट के आयो I1 0 प्लस माइनस I3 0 प्लस इक्वल टु IL 0 प्लस भयो अब हामीलाई यसको भ्यालु थाहा छ यसको भ्यालु थाहा छ यसको भ्यालु आउँछ ल लेख्यौँ यसरी लेख्यौँ होइन IL 0 प्लसको भ्यालु अगाडिबाट लेख्यौँ यो राखौँ यो के आयो त लास्टमा 0 आयो है ठिक छ ल हामीलाई क्वेसनले सोधेको तिनटै कुराहरूको तिनटै करेन्टहरूको इनिसियल भ्यालु आयो यति मात्रै सोधेको छ है ल यति गर्न सक्नु पनि ठुलै निकै जानेको हुनुपर्छ ल प्र्याक्टिस गर्ने है यो ल यो पनि धेरै पहिला सोधेको छ है फेरि सोध्न सक्छ यो हिसाब ल अर्को खालको इक्जाममै सोधे खालको अर्को खालको हिसाब हेरौँ यहाँ यो हिसाब हेरौँ यो हिसाब चाहिँ बरु एकछिन कपीमा साह्रै नै हुन्छ ल क्वेसन मात्रै सारौँ 2 मिनट छ है 2 मिनट 2 मिनटभित्र सारिसकौँ यो क्वेसन नम्बर 9 यहाँदेखि यो फिगर सबै क्वेसन यहाँबाट कपी गरौँ त्यस पछाडि पुरै सल्युसन स्क्रिनसट गर्ने यो अहिले देखाएको हिसाब अहिले लामै छ है
नलेखे पनि पढेर बुझिराखौँ के भनेको छ भनेर। ल भइसक्यो होला है। ल यहाँ क्वेसनले के भनेको छ भन्दाखेरि यो सर्किट छ हामीलाई दिएको, यो सर्किट छ है। यो सर्किटमा चाहिँ टी इक्वल टु 0 मा यो स्विचलाई चाहिँ क्लोज गर्ने भनेको छ। टाइम अफ भयो नि मेरो। ल यो के छ, दुईटा मेस छ नि यहाँ, दुईटा मेसमा करेन्ट I1 र I2 असाइन गरिएको छ है। डिफ्रेन्ट भ्यालु अफ रेजिस्टेन्सहरू, इन्डक्टर क्यापासिटरको भ्यालु दिएको छ, भोल्टेज सोर्स दिएको छ। अब त्यसको भ्यालु चाहिँ यहाँ भनेको छ है। द नेटवर्क सोन नेटवर्कमा बिलो फिगर बिलो कन्सिस्ट अफ R1 इक्वल टु 2 मेगा ओम, R2 इक्वल टु 4 मेगा ओम, C इक्वल टु कति भयो 600 माइक्रोफ्याराड, L इक्वल टु 50 मिली हेनरी। ठिक छ। यो सर्किटलाई चाहिँ के गरेछ 50 भोल्टको 50 भोल्ट बराबरको भोल्टेज सोर्सले चाहिँ एक्साइट गरेको छ एट टी इक्वल टु 0 टाइममा। ठिक छ। क्लोज यो स्विच क्लोज गरेर। अब त्योभन्दा पहिला स्विच क्लोज गर्नुभन्दा पहिला के भनेको छ त, बोथ इनर्जी स्टोरिङ एलिमेन्ट आर इनिसियली रिल्याक्स्ड। त्यो भनेको चाहिँ के त, यसको अप्रोचमा हाम्रो स्विच क्लोज गर्नुभन्दा पहिला यसको थ्रु इन्डक्टरको थ्रु र क्यापासिटरको अप्रोचमा कुनै भोल्टेज करेन्ट अपियर भएको छैन भनेर भनेको है। ठिक छ। अब के निकाल्नु भनेको छ यहाँ, फाइन्ड द भ्यालु अफ यो दुईटा करेन्ट एट 0 प्लस अनि त्यो दुईटै करेन्टको फर्स्ट डेरिभेटिभ एट 0 प्लस अनि फेरि त्यो दुईटै करेन्टको सेकेन्ड डेरिभेटिभ एट 0 प्लस निकाल्नु भनेको छ। ठिक छ। ल निकालौँ। त्योभन्दा पहिला सबभन्दा पहिला यो सबै भ्यालु निकाल्नुभन्दा पहिला हामीले के गर्नु पऱ्यो त, क्यापासिटर अक्रसको भोल्टेज एट 0 माइनस र इन्डक्टरको थ्रु फ्लो हुने करेन्टको भ्यालु एट 0 माइनस पत्ता लगाउनु पऱ्यो। त्यसको लागि चाहिँ यहाँ क्वेसनले अलरेडी भनेको छ इनिसियली रिल्याक्स भनेको छ। भनिसकेपछि भिसी 0 माइनस के हुन्छ 0 हुन्छ, आइएल 0 माइनस 0 हुन्छ यो सर्किटको केसमा। ठिक छ। बाई इन्सपेक्सन आइएल 0 माइनस इक्वल टु 0, भिसी 0 माइनस इक्वल टु 0। कन्टिन्युटीबाट के हुने भयो त, आइएल 0 प्लस इक्वल टु 0, भिसी 0 प्लस इक्वल टु 0 हुने भयो। ठिक छ। कन्टिन्युटी इक्वेसन। अब हामीले टी इक्वल टु 0 मा क्लोज गर्ने भनेको छ भनेपछि 0 माइनसको सर्किट बनाइराख्नु जरुरी भएन, यसमा सिधै हेरेर थाहा पाउन सक्यौँ। अब हामीलाई के निकाल्नु पऱ्यो त, I1 0 प्लस र I2 0 प्लस निकाल्नु पऱ्यो। त्यसको लागि चाहिँ इक्विभ्यालेन्ट सर्किट बनाऊ 0 प्लसमा। 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाउँदा के हुन्छ, क्यापासिटर भोल्टेज 0 छ, सर्ट सर्किटेड, इन्डक्टर करेन्ट 0 छ, ओपन सर्किटेड हुने भयो। ठिक छ। यहाँ हेरौँ, यहाँ यो 0 प्लसमा स्विच क्लोज भयो, यो के नाम गरेको स्विच क्लोज भयो। त्यो बेलामा यसमा अपियर हुने करेन्ट भनेको चाहिँ के छ त, I1 0 प्लस, I1 को भ्यालु, यहाँ चाहिँ I2 को भ्यालु I2 0 प्लस। अब इन्डक्टर के छ, ओपन सर्किटेड छ, क्यापासिटर सर्ट सर्किटेड छ। अब यहाँबाट के गर्न सक्यो हामीले, I1 0 प्लसको भ्यालु निकाल्न सक्यो अनि I2 0 प्लसको भ्यालु निकाल्न सक्यो। I1 0 प्लसको भ्यालु कति हुन्छ हेरौँ, यसरी यहाँबाट आएर यसरी के छ, क्लोज लुप फर्मेसन भएको छ नि होइन। क्लोज लुप फर्मेसन भइसकेपछि यसको थ्रु कन्टिन्युसली करेन्ट फ्लो हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। त्यो भनिसकेपछि यो लुपमा के छ, यसको अप्रोचमा। अब फेरि यो लुपमा नि कन्टिन्युसली करेन्ट फ्लो हुन्छ। फेरि यतापट्टि हेरौँ, यता पनि यो मेस हेरौँ, यो मेस गएर यहाँनिर ओपन भएको छ, ब्रेक भएको छ है। भनिसके पछाडि यो मेसमा चाहिँ करेन्ट फ्लो हुँदैन, यो ओपन मेस हो भनेपछि यसको करेन्टको इन्फ्लुएन्स यसमा देखिन्न है, यो मेसमा। ठिक छ। भनेपछि I2 0 प्लसको भ्यालु के भयो, सिधै यहाँबाट सर्किट फिगरबाट हेरेर 0 भयो। अनि I1 0 प्लसको भ्यालु के हुन्छ त, यो एउटा मात्रै सिङ्गल लुप जस्तो बिहेभ गरेको छ यहाँ है। सिङ्गल लुप भइसके पछाडि के हुने भयो, V अपन R1 भनेको चाहिँ I1 0 प्लस भयो। सिधै निकालौँ त्यो फ्रम फिगर, I1 0 प्लस इक्वल टु V अपन R1। त्यो V को भ्यालु के छ 50 भोल्ट दिएको छ यहाँ, R1 को भ्यालु 3 ल ठिकै छ। यहाँ 3 राखेर हिसाब गरेका छौँ, यसलाई 3 नै मानौँ है। यहाँ 2 लेखेको भएन, 3 नै मानौँ यसलाई।
ठिक छ। अब यसलाई चेन्ज गऱ्यो भने सबै पछाडि हिसाब चेन्ज गर्नुपर्छ, त्यही भएर यो अगाडि गएर चेन्ज गरिदिउँ। 3 भयो होइन, यसलाई यसरी डिभाइड गर्दा यो एन्सर आउँछ है। अब क्यालकुलेटरमा चेक गर्ने आफूले मिलेछ कि छैन। अनि I2 0 प्लस त 0 भइहाल्यो, जसरी मिलेको छ। अब के निकाल्नु पर्यो, यसको फर्स्ट डेरिभेटिभ, दुईटैको फर्स्ट डेरिभेटिभको भ्यालु एट 0 प्लस निकाल्नु पर्यो होइन। त्यसको लागि के गर्ने, यो दुईटै मेसको लागि t ग्रेटर देन 0 मा इक्वेसन लेख्ने। t ग्रेटर देन 0 मा के हुन्छ, यो स्विच क्लोज भइरहेको छ नि होइन। भनेपछि यहाँ कम्प्लिट दुईवटा लुप हुने भयो। त्यो दुईवटा लुपमा हामीले के गर्यौँ त, दुईवटा मेसमा मेस इक्वेसन लेखौँ। मेस इक्वेसन लेख्दाखेरि चाहिँ के हुने भयो, के गर्यौँ, यहाँ मेस छ नि, मेस गर्दा हामीले के गर्नु पर्यो, अब केभिएल अप्लाई गर्नु पर्यो। ठिक छ, नम्बर अफ नोडहरू टन्नै छ भएको भएदेखि चाहिँ हामीले केसिएल अप्लाई गर्न सक्थ्यौँ है। अब केसिएल केभिएल कसरी कहाँ कहाँ अप्लाई गर्ने भन्ने कुरा पनि हामीले हिसाबहरू टन्नै प्र्याक्टिस गरेपछि बल्ल थाहा हुन्छ है। ठिक छ, प्र्याक्टिस बाहेक अरू सिम्पल लजिक छैन त्यसको लागि। मैले भेटाएको छैन, तिमीले भेटायो भने मलाई नि भन्नु ल। अप्लाइङ यो केभिएल फर t ग्रेटर देन 0, त्यसको सबभन्दा पहिला मेस 1 को लागि लेखौँ। मेस 1 मा के छ, क्यापासिटर छ, रेजिस्टर छ, दुईटै सर्किट एलिमेन्ट, यसको अक्रसको भोल्टेज ड्रप इक्वल टु के हुन्छ, सोर्स भोल्टेज हुन्छ। ठिक छ, मेस 1 मा के छ त, क्यापासिटर अक्रसको भोल्टेज ड्रप भनेको के हुन्छ त, करेन्ट यता गएको छ 1/c इन्टिग्रेसन माइनस इन्फाइनाइटदेखि t I1 dt भयो है। अनि रेजिस्टर अक्रसको भोल्टेज ड्रप के हुने भयो, R1, यसको रेस्पेक्टमा यसको थ्रु फ्लो हुने करेन्ट भनेको I1 माइनस I2, त्यो सबै वेल नोन रिलेसन हो। यो आयो V भनेको चाहिँ यसको सोर्स भोल्टेज। ठिक छ, भोल्टेज ड्रप्स इक्वल टु सोर्स भोल्टेज। अब हामीले के गर्यौँ, CR को सबैको भ्यालु राख्थ्यौँ। ठिक छ, भ्यालु राखेर यसलाई अनि अझै सिम्प्लिफाइड हुने गरी यसरी यहाँसम्म पुर्याएर लेख्दाखेरि चाहिँ पछि हिसाब गर्दाखेरि पछिका स्टेपहरू पनि सजिलो हुन्छ क्या है। C को भ्यालु लगेर यहाँ राख्यो, C लाई चाहिँ यसरी कम्बाइन गरेर यसरी माथि लग्यो हामीले होइन। यसको चाहिँ यसको रिजल्टेन्ट भ्यालु यसरी राख्यो। सबै उसको क्यालकुलेटरले चेक गरौँ है, मैले अब एकचोटि क्यालकुलेट गरेको हो के अरे। ल यो आयो, बिग्रेछ भने सच्याउने आफै। अब स्क्रिनसट गरेर राख्ने पछिबाट सच्याउने। ल मेस 1 को लागि इक्वेसन हामीले चाहिँ के गर्यो त, यसरी ठिक पारेर राखौँ इक्वेसन नम्बर A भनेर है, यसलाई फर्दर म्यानिपुलेट गर्नको लागि। अब मेस 2 को इक्वेसन लेखौँ। मेस 2 मा के छ, यो एलिमेन्ट छ, यो एलिमेन्ट छ, यो एलिमेन्ट छ, तिनटै एलिमेन्ट छ, तिनटै एलिमेन्टको अक्रस, तिनटै एलिमेन्टको भोल्टेज ड्रपको समेसन चाहिँ के हुने भयो त, 0 हुने भयो, किनकि यहाँ सोर्सै छैन। मेस 2 इक्वल टु ल, यसको अक्रसको भोल्टेज ड्रप R1 को अक्रसको भोल्टेज ड्रप I2 माइनस I1 हो, यो भयो। त्यस पछाडि यसको अक्रसको भोल्टेज ड्रप भनेको R2 I2, यसको अक्रसको भोल्टेज ड्रप भनेको L dI2/dt। अब यसमा के गरौँ, हामीले यो R1 R2 R3 को भ्यालु लगेर राख्दिउँ। ठिक छ, यसरी भ्यालु लगेर राख्दिउँ है। यसलाई थोरै म्यानिपुलेट गरेको छ यहाँ, भ्यारिएबललाई सेपरेसन गरेको छ क्या। कोफिसियन्टलाई चाहिँ यो चाहिँ एक ठाउँ राखेको, I1 को कोफिसियन्टलाई, I1 को कोफिसियन्ट भनेको के छ त, R1 मात्रै छ। अब I2 को कोफिसियन्ट भनेको R1 प्लस R2 छ। अब यो कोफिसियन्टलाई चाहिँ एक ठाउँ राखेको है। ठिक छ, यसरी राखे पनि भयो, नराखे पनि केही फरक पर्दैन क्या। पछि आफूले यो यसरी राख्दाखेरि सजिलो होस् भन्नको लागि चाहिँ भ्यालु राख्दाखेरि कन्फ्युजन नहोस् भनेर यसरी हामीले चाहिँ थोरै सिम्प्लिफाई गरेर राखिदिन्छौँ है। यहाँबाट के आयो, I2 को कोफिसियन्ट यहाँ राखियो। अब यो भ्यालु लगेर यो भ्यालु भनेको R1 को भ्यालु अनि R2 र R1 को भ्यालु, आफ्नो भ्यालु सब्स्टिट्युट गरियो, यिनीहरूको न्युमेरिकल भ्यालु सब्स्टिट्युट गरेर इक्वेसन नम्बर B बनाइयो है। अब इक्वेसन नम्बर B मा एकचोटि विचार गरौँ त। यसमा 0 प्लस राख्दाखेरि I1 0 प्लस को भ्यालु हामीलाई थाहा छ है, थाहा छ। त्यस्तै गरी I2 0 प्लस को भ्यालु हामीलाई थाहा छ नि होइन। त्यसपछि हामीले I2 0 यो dI/dt एट dI2/dt एट 0 प्लस चाहिँ के हुने भयो, थाहा हुने भयो नि, हामीलाई चाहिएको त्यो पनि छ। ठिक छ, सुरुमा ये निकाल्नुपर्छ भन्ने छैन। अब निकाल्न सक्यो भने निकाल्ने, सकिएन भनेदेखि सुरुमा इक्वेसनहरू लेख्ने है। फर्स्ट स्टेप भनेको यसमा 0 प्लस कन्डिसनमा इन्डिभिजुअल करेन्ट निकाल्ने, अनि तिनीहरूको डेरिभेटिभको भ्यालु निकाल्नलाई चाहिँ लगातार यो मेस 1 र मेस 2 को इक्वेसन एकैचोटि लेखिहाल्ने है। लेखिसकेपछि इक्वेसनलाई अब्जर्भ गर्ने हो क्या, कहाँ कहाँ चाहिँ हामीले 0 प्लस राख्दाखेरि हाम्रो कुन कुन भ्यालुहरू आउन सक्छ त्यो विचार गरेर राख्ने कि है त। त्यो विचार गर्न सक्ने हुनलाई पनि प्र्याक्टिस गर्नुपर्छ। ल प्र्याक्टिस नगरी हुँदैन है, त्यही अघिको कुरा भइहाल्यो। प्र्याक्टिस नगरी हुने लजिक कसैले पत्ता लगायो भने ठिक छ, मलाई पनि दिनु त्यो लजिक, मैले त्यही लजिक सिकाउँछु है सबैलाई। ल यो भयो। अब यसमा 0 प्लस राख्दा के हुने भयो त, यसको भ्यालु थाहा छ, यसको भ्यालु थाहा छ। अब यो भ्यालु आउने भयो। ल एट t इक्वल टु 0 प्लस इक्वेसन B बिकम्स भनेर इक्वेसन B मा 0 प्लस राखिदिने। यो लगेर राखियो यहाँ है 0 प्लस।
0 प्लस लगेर राख्यो, यो लगेर राख्यो। अब हामीलाई चाहिएको भ्यालु यो हो, अनि बाँकी सबै भ्यारिएबललाई अर्कोतिर लगेर राख्यो क्या, अरू बाँकी सबै के भन्छ भ्यारिएबल भन्ने कि कन्स्ट्यान्टहरूलाई एकातिर लगेर राख्यो। अब I2 0 प्लसको भ्यालु यसलाई यता नभए प्लस भयो, यता माइनस भयो, यो तल यो डिभाइड भयो। यहाँबाट यसलाई चाहिँ थोरै हामीले म्यानिपुलेट गर्दाखेरि चाहिँ यस्तो एन्सर आयो है। ठिक छ। अब यसरी लगेर सिधै क्यालकुलेटरमा चाहिँ हामीले इन्टर गरेर क्यालकुलेटरमा इन्ट्री गरेर सिधै भ्यालु निकाल्नु पर्यो है। यहाँ प्लस प्लस गरेर राख्नु परेन क्या, यसरी यस्तो फर्ममा बनाउने, त्यसपछि डाइरेक्टली क्यालकुलेटरबाट निकालिदिने। धेरै म्याथ लगाइराख्नु परेन, फेरि म्याथ लगाइराख्दाखेरि हिसाब गर्ने भ्याइँदैन। यो भयो। अब di/dt एट 0 प्लस त आयो। अब एकचोटि इक्वेसन नम्बर ए हेरौँ है त। इक्वेसन नम्बर एमा चाहिँ अब यसलाई चाहिँ हामीले यसमा चाहिँ 0 प्लस नराखिकन इक्वेसन यसलाई चाहिँ 0 प्लस राख्नु खोजेको भएदेखि डेरिभेटिभ गरेर यो हिसाब गर्नुभन्दा पहिला यसलाई डिफ्रेन्सिएट गर्दा यसको फर्स्ट डेरिभेटिभ आयो, यसको फर्स्ट डेरिभेटिभ आयो। अब यसको निकाल्नु पऱ्यो भने हामीलाई चाहिँ के गर्नु पऱ्यो, कुनै एउटाको त थाहा हुनु पऱ्यो। अहिले त थाहा छैन, त्यही भएर हामीले के गर्यौँ, यसमा इक्वेसन 2 हेर्दाखेरि बी हेर्दाखेरि सजिलो निस्केर जस्तो लाग्यो, त्यही भएर यसमा 0 प्लस राखेर गऱ्यौँ क्या है। अब एकचोटि अब हामीले यसको डेरिभेटिभ निकाल्यौँ, त्यसपछि यो di1/dt को भ्यालु एट 0 प्लस निकाल्नु पऱ्यो। त्यसको लागि इक्वेसन नम्बर ए हेरौँ। इक्वेसन नम्बर एलाई चाहिँ एकचोटि डेरिभेटिभ गर्दाखेरि यो के आउँछ, सिम्पल I1 बाहिर आउँछ, अनि यो I को डेरिभेटिभ बन्छ I1 को, यो I2 को डेरिभेटिभ बन्छ। बनिसकेपछि त्यसमा 0 प्लस राख्दाखेरि के भनेको त, I2 0 प्लसको भ्यालु थाहा छ हामीलाई, I1 0 प्लसको भ्यालु थाहा छ भनेपछि यो di/dt एट 0 प्लसको भ्यालु आउने भयो। ठिक छ। त्यही भएर यसलाई के गरौँ त, इक्वेसन नम्बर एलाई डिफ्रेन्सिएट गरौँ है। डिफ्रेन्सिएट गर्ने के गर्ने भन्ने कुरा चाहिँ अब यो आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ फरक पर्छ है। ठिक छ। गर्दा के आउने भयो, यसलाई डिफ्रेन्सिएट गर्दा यो रिजल्ट आउने भयो। अब यो रिजल्टमा चाहिँ यहाँ 0 प्लस राख्दाखेरि यहाँ 0 प्लस राख्दाखेरि यसको 0 प्लसको भ्यालु थाहा छ, यसको थाहा छ भनेपछि यो आउँछ। ल इक्वेसन t = 0 प्लस राख्ने इक्वेसन सीमा त्यो राख्दाखेरि यो आउने भयो। अब यिनीहरूको करेस्पोन्डिङ भ्यालुहरू लगेर राखिदिउँ यहाँ। ठिक छ। यो स्क्रिनसट गरौँ, लेखिसके भए ठिक छ, नलेखै स्क्रिनसट गरौँ। यो भयो है। ल स्क्रिनसट गऱ्यो हो। अब यहाँ I1 0 प्लसको भ्यालु यहाँबाट लगेर राखिदिने है। यो I1 0 प्लसको भ्यालु यसरी यो लगेर यहाँ राखिदिने, अनि यसको भ्यालु लगेर यहाँबाट यसरी लगेर राखिदिने। ठिक छ। त्यो राखे पछाडि हाम्रो के आएको छ, यस्तो खालको आएको छ है। यहाँ I1 0 प्लसको राख्यो, I2 0 प्लसको राख्यो, त्यस पछाडि यसलाई थोरै यसरी म्यानिपुलेट गऱ्यौँ हामीले होइन। यसलाई डाइरेक्टली यता लगिदियो, अनि यति गरिसकेपछि सिधै बल्ल क्यालकुलेटर हालिदिने क्या है, अनि सिधै एन्सर आउने भयो। अब यसलाई स्टेप बाई स्टेप गरिराख्नु परेन क्या, यो 3टा स्टेपमा सघाउँछ, सकेसम्म थोरै स्टेपमा सघाउँ है हिसाबहरू, यही स्टेपमा। ल अब di1/dt एट 0 प्लस आयो है। अब हामीलाई चाहिन्छ के अर्को, यो भ्यालु चाहियो, यो भ्यालु चाहिएको छ। यो भ्यालु निकाल्नुको लागि अब यही इक्वेसनलाई एकचोटि डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ विचार गरौँ है। यसलाई डिफ्रेन्सिएट गर्दाखेरि I1 को भ्यालु डिफ्रेन्सिएट हुन्छ, यसको चाहिँ I2 को I1 को, अनि फेरि di1/dt भनेको यसको सेकेन्ड डेरिभेटिभ हुन्छ, यो पनि अर्को सेकेन्ड डेरिभेटिभ हुन्छ। अब यसमा 0 प्लस राख्यो भनेदेखि चाहिँ, यसमा 0 प्लस राख्यो भने यसको फर्स्ट डेरिभेटिभको एट 0 प्लस थाहा छ हामीलाई, फेरि यसको त थाहा छैन नि होइन, निकालेको छैन, त्यही भएर हामीलाई यसलाई डेरिभेटिभ गरेर निकाल्न सकिएन है। ठिक छ। यो भ्यालु यसलाई डेरिभेटिभ गरेर यो भ्यालु निकाल्न सकिएन। अब इक्वेसन नम्बर बीलाई एकचोटि हेरौँ। इक्वेसन नम्बर बीमा हेर्दाखेरि चाहिँ यसलाई एकचोटि डिफ्रेन्सिएट गऱ्यो भनेदेखि चाहिँ यो फर्स्ट डेरिभेटिभ, यो पनि यसको फर्स्ट डेरिभेटिभ हुन्छ, यो चाहिँ यसको सेकेन्ड डेरिभेटिभ हुन्छ। ठिक छ। अब दुईटैको फर्स्ट डेरिभेटिभको भ्यालु हामीलाई थाहा छ 0 प्लसमा भनेपछि I2 को सेकेन्ड डेरिभेटिभको भ्यालु हामीलाई थाहा हुने भयो 0 प्लसमा है, पहिला I2 नै आउने भयो भनेपछि इक्वेसन नम्बर बीलाई के गर्ने त, डिफ्रेन्सिएट गर्ने विथ रेस्पेक्ट टु टी। ठिक छ। डिफ्रेन्सिएट गरेर यो आएको इक्वेसनमा चाहिँ के गर्ने त, यो आएकोमा चाहिँ t = 0 प्लस राखिदिने, इक्वेसन डीमा 0 प्लस राखिदिने, यसको 0 प्लस यो भयो होइन,
यसको भ्यालु थाहा छ, यसको भ्यालु थाहा छ, यसरी यहाँ राखिएको छ है। राखे पछाडि अब यो भ्यालु निकाल्न परेको हो। यसलाई चाहिँ थोरै यसरी म्यानिपुलेट गरेर हामीले प्लस माइनस दायाँ बायाँ लगेर चाहिँ के गर्यौँ, di2/dt यो यसको सेकेन्ड डेरिभेटिभको भ्यालु एट 0 प्लस थाहा पायो है। ठिक छ। अब यो थाहा पायो। अब इक्वेसन नम्बर सी लाई हेरौँ। सी लाई डेरिभेटिभ गऱ्यो भने के हुन्छ, यसको सेकेन्ड डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ। यसको फर्स्ट डेरिभेटिभको भ्यालु इनिसियल भ्यालु थाहा छ हामीलाई। अनि फेरि अब यसको सेकेन्ड डेरिभेटिभको इनिसियल भ्यालु थाहा भइसक्यो भर्खरै। अनि यसको सेकेन्ड डेरिभेटिभको भ्यालु हामीले निकाल्न सकिन्छ यही इक्वेसन युज गरेर। भनेपछि इक्वेसन सी लाई के गर्ने त, डिफरेन्सिएट गर्ने अब है। इक्वेसन सीलाई डिफरेन्सिएट गरौँ। त्यो डिफरेन्सिएट गर्दा के आउने भयो, यो भ्यालु आउने भयो। ठिक छ। यो आउँदाखेरि अब यसमा फेरि के गरौँ, 0 प्लस राखिदिउँ। 0 प्लस राखे पछाडि यस्तो हुने भयो है। 0 प्लस राख्यो, यहाँ पनि 0 प्लस राख्यो। अब यहाँ पनि 0 प्लस राख्यो। अब यो थाहा छ, यो थाहा छ, यो थाहा छैन भनेपछि इक्वेसन इक्वल टु 0 छ। सजिलै निकाल्न सक्यो हामीले। भ्यालु राख्दिउँ यसरी, राखेपछि के आयो, यस्तो एन्सर आयो है। ठिक छ। भनेपछि तिनटै 6वटै क्वान्टिटीहरूको भ्यालु आयो हामीलाई सोधेको है। ल यसलाई यसरी लिस्ट आउट गरिदिने। यो चाहिँ हाम्रो के भयो त, एन्सर भयो। अब कन्फ्युजन चाहिँ तन्नै होला, एउटा यहाँ स्टेपहरू धेरै छन् है। त्यही भएर पालो कपीमा लेखे भएदेखि सजिलो हुन्थ्यो। अब यसलाई नै स्क्रिनसट गरौँ। यो चाहिँ हाम्रो एन्सर भयो। यति लामो तिमीले चाहिँ कपीमा लेख्दा 2 पाना भरिन्छ। यो ट्राई गरी हेर्नु आज। यो हिसाब चाहिँ 8 नम्बरमा सोधेका छन् पहिला। ल यो भयो। स्क्रिनसट गरियो होला है। अब इनिसियल कन्डिसनको मैले देखाउने लास्ट हिसाब, अर्को एउटा हिसाब देखाउँछु, त्यसपछि भ्याइयो है। अनि भोलि कथेर अब कहिलेसम्म मैले एउटा असाइनमेन्ट दिन्छु, त्यो सबमिट गर्नु पर्यो 1 हप्ताभित्र। यो भयो है त। अब अर्को एउटा प्रब्लम हेरौँ। ल यो प्रब्लम यो पनि कपीमा नोट गरेर राखे हुन्छ। एकछिन कपीमा नोट गरौँ। यो फिगर बनाउन अल्छी गरेर त भएन। 2 मिनट है। ल यो 10 नम्बर क्वेसनले हामीलाई के भनेको छ, यो फिगर दिएको छ यहाँ है। यो स्विच चाहिँ t इक्वल टु 0 मा पोजिसन A बाट B मा चेन्ज हुने भनेको छ। A बाट B मा चेन्ज हुने भनेको छ। त्यसपछि हामीले के प्रुभ गर्नु पर्यो, एन्सर उसले अलरेडी दिएको छ है। यो सर्किटमा चाहिँ I1 र I2 को भ्यालु चाहिँ यति हुन्छ, अनि I3 को भ्यालु यति हुन्छ, एट 0 प्लस हुन्छ भनेर प्रुभ गर्नु पर्यो है। त्यस पछाडि फेरि L1, L2, C1, C2, C3 यो 5वटै इलिमेन्टहरू छन्। यो इलिमेन्टको अक्रसको भोल्टेज निकाल्नु पर्यो भनेको छ 0 प्लसमा। ठिक छ। यसमा पनि फिगर देखेर चाहिँ फिगर बनाउनु, ल फिगर बनाएपछि हुन्छ क्या। यो फिगर बनाएपछि चाहिँ सबै गर्न आउँछ। यसमा नि के गर्नु पर्यो त,
टी इक्वल टु 0 माइनसमा पहिला फिगर बनाउनु पर्यो। यो छ हैन, टी इक्वल टु 0 माइनसमा के हुन्छ हाम्रो स्विच पोजिसन ए मा हुन्छ। पोजिसन ए मा हुँदाखेरि हाम्रो क्यापासिटर के हुन्छ, यो क्यापासिटर ओपन सर्किटेड है 0 माइनसमा जहिले पनि। यो इन्डक्टर के सर्ट सर्किटेड 0 माइनसमा, यो इन्डक्टर सर्ट सर्किटेड, यो क्यापासिटर ओपन सर्किटेड, यो क्यापासिटर ओपन सर्किटेड, रेजिस्टर जस्ता कुरा जस्तै। ठिक छ, भनेपछि सबभन्दा पहिला हामीले के गर्नु पर्यो, यो हरेक क्यापासिटर र इन्डक्टरको करेन्ट भोल्टेज निकाल्न खोज्नु पर्यो। त्यो निकाल्न खोज्नु लागि चाहिँ हामीले सर्किटलाई एक्चुअली अब्जर्भ गर्ने। सर्किटलाई अब्जर्भेसन गर्दाखेरि हामीले अब्जर्भेसनकै बेसिसमा निकाल्न सकिन्छ भने ठिक छ, भ्यालु है भोल्टेज करेन्ट। सकिन्न भने टी इक्वल टु 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाउने। इक्विभ्यालेन्ट सर्किट एट टी इक्वल टु 0 माइनस। यहाँ अघि भने जस्तै ल, टी इक्वल टु 0 माइनसमा स्विच चाहिँ पोजिसन एमा भयो। ठिक छ, पोजिसन एमा भयो। त्यस पछाडि यो प्लस, यो अहिले भन्नुलाई यो किन प्लस आयो भनेर। अब फेरि यो चाहिँ क्यापासिटर C3 क्यापासिटरलाई के गर्ने, ओपन गर्ने। अर्को के छ क्यापासिटर 1, त्यसलाई ओपन सर्किट, यसलाई पनि ओपन सर्किट। इन्डक्टर दुईटालाई सर्ट सर्किट गरेछ है यहाँ। ठिक छ, यो सर्ट सर्किट गर्दाखेरि यसको थ्रु फ्लो हुने करेन्ट भनेको IL20 माइनस भनेको छ यहाँ, अनि यसको थ्रु फ्लो हुने करेन्ट IL10 माइनस। यसको अक्रसमा अपेयर हुने भोल्टेज भनेको VC10 माइनस। यसको अक्रसमा अपेयर हुने भोल्टेज भनेको VC20 माइनस। सिमिलरली यसको अक्रसमा अपेयर हुने भोल्टेज भनेको VC30 माइनस भनेको छ। अब यो सर्किटबाट हामीले के निकाल्न सक्छौँ, निकाल्नु पर्ने कुरा के हुन्, यो 5वटा क्वान्टिटी निकाल्नु पर्ने। यसो विचार गरौँ एकचोटि, यहाँ सर्किट राम्रोसँग हेरौँ। सबभन्दा पहिला यो हेर्नु खोजौँ है त। यो टर्मिनल गएर यसरी गएर यहाँ कनेक्टेड छ। ठिक छ, यो टर्मिनल चाहिँ यो क्यापासिटरको यो टर्मिनल चाहिँ सोर्ससँग एक्सेसमा भयो, सोर्सको एक्सेसमा। अब फेरि क्यापासिटरको अर्को टर्मिनल यसरी गएको छ होइन। अब यो ब्रान्चमा जाँदाखेरि, यो ब्रान्चमा जाउँ है त। यो ब्रान्चबाट कतै टच हुन्छ कि, यो ब्रान्चमा यसरी जाँदाखेरि चाहिँ त्योभन्दा पहिला यता हेरौँ। ल, यही ब्रान्च हेरौँ। यो ब्रान्चबाट यसरी यहाँ सर्टेड पाथ हुँदै, ठिक छ, यहाँ कन्टिन्युअस पाथ छ, यहाँ पनि यहाँसम्म नि कन्टिन्युअस पाथ छ। अब यहाँसम्म नि कन्टिन्युअस पाथ छ भनेपछि यसरी यहाँ कनेक्टेड भयो। ठिक छ, दुईवटा टर्मिनल। यो टर्मिनल के भयो त फेरि नेगेटिभसँग कनेक्टेड भयो, यो नेगेटिभ टर्मिनल भयो। यो चाहिँ के छ, पोजिटिभसँग कनेक्टेड भयो, यसको पोजिटिभ टर्मिनल भयो, यता प्लस यता माइनस भयो। ठिक छ, अब फेरि यो ब्रान्च यसको थ्रु चाहिँ करेन्ट फ्लो हुन्छ हुँदैन त, यता जान्छ जाँदैन, यो ओपन छ, करेन्ट जाँदैन। ठिक छ, अब यहाँबाट नि अर्को ब्रान्चिङ हुनसक्छ होला। यसरी यहाँ विचार गरौँ, यहाँसम्म चाहिँ जाला जस्तो देखियो, यहाँ पुग्यो, यहाँ ओपन भयो भनेपछि यसको थ्रु चाहिँ करेन्ट गएन। ठिक छ, अब फेरि यो ब्रान्चको थ्रु यो नोडमा आइसकेपछि यो ब्रान्चमा हेरौँ, यहाँसम्म कन्टिन्युअसै छ, यहाँ आइपुगेपछि के भयो त ओपन भयो, यसको थ्रु पनि करेन्ट गएन है। ठिक छ, भनेपछि हामीले सिधै VC30 प्लसको भ्यालु, VC30 माइनसको भ्यालु डाइरेक्टली के गर्न सक्यौँ त, यो एउटा कम्प्लिट जुन पाथ छ, क्लोज पाथ, यो पाथलाई हेरेर सिधै निकाल्न सक्यौँ हामीले। ठिक छ, VC30 माइनसको भ्यालु। अब यो IL10 माइनसको भ्यालु हेरौँ है त एकचोटि। अब यो चाहिँ के छ त, यहाँ करेन्ट फ्लो हुनलाई चाहिँ के छ, यसको क्यापासिटरको दुईवटा टर्मिनल मात्रै, भोल्टेज सोर्सको दुईवटा टर्मिनलमा डाइरेक्टली कनेक्टेड देखिएको हो नि होइन। यसको थ्रु करेन्ट फ्लो हुनलाई त यसको बिचमा कतै पाथ चाहियो हामीलाई, पाथ छैन, ओपन सर्किट छ। ओपन सर्किट भइसकेपछि यो यहाँनिर नि कतै करेन्ट फ्लो हुँदैन क्या है। करेन्ट फ्लो नभइसकेपछि यसको थ्रु फ्लो हुने करेन्टको भ्यालु भयो। ठिक छ, यो 0 भयो। अब फेरि यहाँ पनि करेन्ट गएको छैन भनेपछि यसको थ्रु फ्लो हुने करेन्टको भ्यालु पनि 0 भयो। ठिक छ, अब फेरि VC1 हेरौँ। VC1 भनेको चाहिँ यहाँनिर कनेक्टेड छ यो टर्मिनल, अनि यो टर्मिनल यहाँनिर कनेक्टेड छ है। ठिक छ, भनेको VC10 माइनस भनेको चाहिँ यो सर्ट सर्किटेड अक्रोसको भोल्टेज जस्तो देखियो नि होइन। अब सर्ट सर्किट अक्रोसको भोल्टेज के हुन्छ, 0 हुने भयो। त्यस्तै गरी VC2 पनि यसरी यहाँ कनेक्टेड छ, अनि यसको यो पोइन्ट पनि यसरी यहाँ कनेक्टेड छ है।
कसको म्युट गर खाजा खाजा आवाज आयो यो यहाँ कनेक्टेड यो यहाँ गएर कनेक्टेड छ है यो चाहिँ सर्ट सर्किट अप्रोचको भोल्टेज हो यो पनि भने सर्ट सर्किट अप्रोचको भोल्टेज 0 हुने भयो फिगर हेरेर के थाहा पाइयो एउटा IL 0 माइनस 0 भनेर थाहा पाइयो IL 2 0 माइनस पनि 0 भनेर थाहा पाइयो VC 1 0 माइनस पनि VC 1 0 माइनस पनि 0 भनेर थाहा पाइयो सो यो सर्किट हेरेर त्यस्तै गरी VC 2 0 माइनस पनि 0 भनेर थाहा पाइयो अनि VC 3 भनेको चाहिँ के छ त यसको टर्मिनल यहाँ गएर कनेक्टेड छ यसको टर्मिनल यहाँ गएर कनेक्टेड छ भनेपछि दुईटा यो दुईटा पोइन्ट बिचको पोटेन्शियल डिफरेन्स छ यसको पोटेन्शियल डिफरेन्स एउटै हुन्छ भनेपछि चाहिँ के भनेको यसको भ्यालु V0 हुने भयो अनि पोलारिटी यो फिगरमा देखाए अनुसार यो त यस्तो हो भनेर यहाँ नोटेसन गरिएको है यो निकाल्न जान्ने हो अब कन्टिन्युटी रिलेसन लगाऊ बाइ कन्टिन्युटी के भनेको त यो इन्डक्टर L1 को थ्रु फ्लो हुने करेन्ट कन्टिन्यू भयो इन्डक्टर 2 को थ्रु फ्लो हुने करेन्ट कन्टिन्यू भयो क्यापासिटरको भोल्टेज कन्टिन्यू भयो C1 को C2 को भोल्टेज पनि कन्टिन्यू भयो C3 को भोल्टेज पनि कन्टिन्यू भयो ठीक छ अब हामीले निकाल्न परेको के हो त खासमा यो हामीले चाहिँ क्वेशनले सोधेको कुरा चाहिँ यसको यहाँ यसको थ्रु फ्लो हुने करेन्ट यसको मेश करेन्टको भ्यालु निकाल्नु भनेको छ नि हैन क्वेशनले दिए अनुसार चाहिँ प्रुभ गर्नु भनेको छ त्यसको लागि के गर्ने फेरि यो इनिशियल कन्डिसनको बेसिसमा t = 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाउने है राम्रोसँग बुझ्ने है डिटेलमा अब यो भन्दा अबको क्लासहरु म यसरी डिटेलमा भन्दिन है ल t = 0 प्लस है यहाँ 0 प्लसमा इक्विभ्यालेन्ट सर्किट बनाऊ 0 प्लसमा अब यो के छ त इनर्जाइज छ हो इनर्जाइज भइसकेपछि यसलाई के गर्नु हामीले भोल्टेज सोर्सले रिप्लेस गर्ने अनि यो स्विच कहाँ आउँछ पोजिसन बी मा आउँछ क्वेशनले त्यही भनेको छ अनि त्यसपछि यो के छ यो यसको थ्रु करेन्ट छ छैन करेन्ट नभएपछि यसलाई ओपन सर्किट यसको थ्रु करेन्ट छ छैन यसलाई ओपन सर्किट यसको अक्रसमा भोल्टेज छ छैन यसको अक्रसमा भोल्टेज पनि छैन नभएपछि यसलाई सर्ट सर्किट यसलाई सर्ट सर्किट यसलाई सर्ट सर्किट यसलाई ओपन सर्किट गरेर बनाउँछौँ हामीले बनाउँदाखेरि यस्तो देखिने भयो ल यहाँ जे भने त्यही छ है ल सिक्वेन्सियली बुझ्नु पर्यो है यो ठीक छ यता स्विच यता गयो भोल्टेज यतापट्टि भयो ल अब यहाँ एउटा विचार गरौँ है यो ओपन सर्किट छ है यो पनि ओपन सर्किट छ अब यो मेसमा फ्लो हुने करेन्टको भ्यालु कति हो I3 0 प्लस भनेपछि ओपन सर्किट भइसकेपछि यसको थ्रु फ्लो हुने करेन्ट के हुन्छ सिधै 0 ठीक छ नि अरु केही विचार गर्नै परेन अब एकचोटी यहाँ हेरौँ मेस 1 मा हेरौँ मेस 1 मा यसरी करेन्ट यो करेन्ट जाने भयो अनि फेरि यो करेन्टको डिरेक्सनमा हामीले चाहिँ केवीएल लेख्दाखेरि यसमा भोल्टेज ड्रप लेख्ने भयो यसमा ड्रप लेख्ने भयो यसमा ड्रप लेख्ने भयो फेरि यहाँ ओपन सर्किट भयो ठीक छ ओपन सर्किट कोसँग छ त मेस 2 सँग ओपन सर्किट छ है भनेपछि यो कम्प्लिट चाहिँ एउटै सर्किट भयो नि यो हैन यति एउटै सर्किट जस्तो बिहेभ गर्ने भयो भनिसकेपछि अब यो मेसमा चाहिँ हामीले मेस नम्बर 1 मा करेन्ट यतापट्टि असाइन गरेका छौं मेस नम्बर 2 मा नि करेन्ट यतै असाइन गरेका छौं अनि यो दुईटै मेस चाहिँ एउटै हुन् भन्ने देखिया छ यहाँ भनेपछि दुईटैको मेस करेन्टको भ्यालु के हुन्छ त सेम हुन्छ भनेको I1 0 प्लस इक्वल टु I2 0 प्लस हुने भयो ठीक छ अब I2 इनरको भ्यालु चाहिँ के हो त फेरि अब त्यो हेरौँ एकचोटी यो र यो इक्वल भयो है अब फेरि यो मेसको पेरिमिटरमा यसरी हेर्दाखेरि यसको वरिपरि यति पाथ हो नि हैन यति पाथमा हेर्दाखेरि चाहिँ यहाँ रेजिस्टर छ यहाँ रेजिस्टर छ यहाँ रेजिस्टर छ यहाँ भोल्टेज सोर्स छ हैन भोल्टेज सोर्स जोडिया छ भने चाहिँ के गर्न मिल्यो हामीले सिधै करेन्ट निकाल्न मिल्यो अब यो भोल्टेज सोर्सको पोलारिटी यता प्लस यता माइनस छ भनेपछि यसले करेन्ट यतापट्टि फ्लो गराउन खोज्छ हो यो डिरेक्सनमा अब हामीले असाइन गरेको करेन्ट के छ फेरि अपोजिट डिरेक्सनमा छ है भनेपछि के भयो त I1 अनि फेरि यसले फ्लो गराउन खोज्ने करेन्टको भ्यालु भनेको केले लिमिट गर्छ यो R1 R2 र R3 ले लिमिट गर्ने भयो भनेपछि करेन्टको भ्यालु V/R1 + R2 + R3 हुने भयो अनि त्यसको पोलारिटी के हुने भयो त त्यसको साइन चाहिँ यो मेस करेन्टको रेफरेन्समा नेगेटिभ हुने भयो है ठीक छ नेगेटिभ हुने भयो अनि जसको रिजल्ट चाहिँ के आएको छ त यहाँ हेन्स I1 0 प्लस इक्वल टु I2 0 प्लस यो ओपन भएकोले गर्दाखेरि इक्वल टु के हुने भयो त माइनस V1/R1 R2 R3 ठीक छ यो आयो अब
यो चाहिँ अलरेडी के आएको छ त 0 आइसकेको छ ओपन सर्किट भएकोले गर्दाखेरि। त्यो क्वेसनले सोधेको कुरा प्रुफ भयो है। अर्को के सोधेको छ फेरि 0 प्लसमा यसको अक्रसको भोल्टेज यो सबै इनर्जी स्टोरिङ इलिमेन्ट अक्रसको भोल्टेज 0 प्लसमा निकाल्नु भनेको छ। अब क्यापासिटरहरूको चाहिँ अलरेडी आइसकेको छ है 0 प्लसमा। अब इन्डक्टरको निकाल्नु पर्यो, यसको निकाल्नु पर्यो, यसको निकाल्नु पर्यो। अब एकचोटि गएर हेरौँ यहाँ। ल यो पोइन्ट र यो पोइन्टको पोटेन्सियल एउटै हो नि हैन, ठिक छ। अनि फेरि यो पोइन्ट र यो पोइन्टको पोटेन्सियल एउटै हो भनेपछि यो दुईटा पोइन्ट भनेका यो R3 अक्रसको को चाहिँ इन पोइन्ट हुन् भनेपछि R3 अक्रसको भोल्टेज भनेको यो इन्डक्टर L2 अक्रसको भोल्टेज हुन आउँछ है। त्यस्तै गरी यो पोइन्ट र यो पोइन्ट एउटै पोटेन्सियलमा छ अनि यो दुईटा पोइन्ट यो र पोइन्ट एउटै पोटेन्सियलमा छ, ठिक छ। भनिसकेपछि VL1 को 0 प्लसको भोल्टेज र R3 को भोल्टेज एउटै, यसको भोल्टेज एउटै भनेपछि VL1 र VL2 को भोल्टेज के हुने भयो त एउटै हुने भयो। त्यो कति हुन्छ त भनेको यसको अक्रसको भोल्टेज ड्रप यसको अक्रसमा हुने भोल्टेज ड्रप भनेको यसको करेन्टमा डिपेन्ड हुने भयो। करेन्ट यतातिर आछ I2 फ्लो भएको छ यहाँ है। भनेपछि यहाँबाट के देखियो यो र यो बराबर देखियो है उस्तै, ठिक छ। भनेपछि VL1 0 प्लस इक्वल टु VL2 है, यहाँ 2 0 प्लस इक्वल टु VR3। अब VR3 भनेको चाहिँ R3 अक्रसको भोल्टेज R3 इन्टु R3 को थ्रु फ्लो हुने करेन्टको भ्यालु कति छ माइनस V0 R1 R2 R3। यहाँबाट के आयो यो आयो, ठिक छ। देयरफोर VL1 0 प्लस यति आछ, VL2 0 प्लस यो दुईटैको भ्यालु एउटै है यो, ठिक छ, एउटै हो यो। अनि तीनटै एलिमेन्ट अरु तीनटा क्यापासिटर अक्रसको भोल्टेजको भ्यालु आयो। ल क्वेसनले सोधेको कुरा आयो। ल यो प्रब्लम पनि बुझियो भनेदेखि चाहिँ इनिशियल कन्डिसनको अरु कुनै पनि प्रब्लममा खासै अप्ठ्यारो नहोला, ठिक छ, डिफिकल्टी नआउला। ल इनिशियल कन्डिसनको लागि मेरो कुरो यति हो। ल च्याप्टर 3 सुरु गर्ने हो कि के गर्ने हो आज? टाइम त छ अझै। ल हामीले इनिशियल कन्डिसनमा चाहिँ निकाल्न सिक्यौँ है, ठिक छ। यति अहिले मैले देखाएको सबै प्रब्लमहरु चाहिँ एकचोटि यसलाई नि स्क्रिनशट गरेर राख्नु अनि प्र्याक्टिस गर्नु, आफूले प्र्याक्टिस गर्नु। यो हिसाबहरु प्र्याक्टिस गर्न जानिसके पछाडि चाहिँ अरु हिसाबहरु गर्न सकिन्छ है आफै। ल इनिशियल कन्डिसन युज हुने एउटा अर्को च्याप्टर छ, त्यसको चाहिँ मैले सर्ट एन्ड इन्ट्रोडक्सन मात्रै बताउँछु है त। ट्रान्जिएन्ट एनालाइसिस इन RLC सर्किट बाइ डाइरेक्ट सल्युसन भनेर छ है। अहिले चाहिँ हामीले के गर्यो भन्दाखेरि सर्किट कुनै पनि RLC नेटवर्कको चाहिँ इनिशियल कन्डिसन निकाल्ने तरिकाहरू सिक्यौँ। अब तिनीहरूको इनिशियल कन्डिसन निकालिसके पछाडिको एप्लिकेसन चाहिँ यो च्याप्टरमा गरिन्छ है, ठिक छ। अब यो च्याप्टरको चाहिँ मेन एम भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ ल यहाँ हेरौँ। अब हामीसँग एउटा मैले सर्किट बनाउँछु यहाँ। अब हामीसँग एउटा मानौ इनर्जी स्टोरिङ इलिमेन्ट भएको सर्किट छ, यो रेजिस्टर र यो इन्डक्टर छ है। इन्डक्टर छ, यसको अक्रसमा हामीले चाहिँ भोल्टेज सोर्स अप्लाई गर्यौँ t इक्वल टु 0 टाइममा। त्यो बेला t इक्वल टु 0 टाइममा भोल्टेज सोर्स अप्लाई गरिसके पछाडि त्यो t इक्वल टु 0 टाइमदेखि t इक्वल टु इन्फाइनाइट टाइमसम्म चाहिँ हाम्रो करेन्टको भ्यालु टाइम अनुसार चाहिँ कसरी भ्यारिएसन हुन्छ हैन, कुन फ्यासनमा भ्यारिएसन हुन्छ त्यो निकाल्ने हाम्रो टेक्निकहरू छ नि। त्यो निकाल्ने काम चाहिँ हामीले के गर्छौँ त यो च्याप्टरमा गर्छौँ है। भनेको यो खालको सर्किट छ। अब यसको भ्यालु के हुन्छ त, यो इनर्जी स्टोरिङ एलिमेन्ट आइसके पछाडि यो चाहिँ यो रेजिस्टर मात्रै भइदिएको भए हामीले भोल्टेजको स्विच अन गर्ने बित्तिकै रेजिस्टरको थ्रु फ्लो हुने करेन्ट चाहिँ यसको फाइनल भ्यालुमा पुगिहाल्थ्यो। तर इन्डक्टर आइसके पछाडि चाहिँ यसको भ्यालु चाहिँ डाइरेक्टली यसरी सिधै फाइनल भ्यालुमा यसरी पुग्दैन कि है, सर्टेन टाइम लगाएर पुग्छ। अब सर्टेन टाइम लगाउँदाखेरि चाहिँ के भयो त, यो करेन्ट भर्सेस टाइम ग्राफ प्लट गर्दाखेरि यो कर्भ चाहिँ के देखियो त, करेन्ट एज अ फङ्सन अफ टाइम देखियो। अब यो टाइम अनुसार चाहिँ कुन हिसाबले करेन्ट चेन्ज हुन्छ भन्ने कुराको डेरिभेसन हामीले यसमा गर्छौँ है। अब यसको मेन अब्जेक्टिभ भनेको के हो त, यहाँ हेरौँ। अब हाम्रो इलेक्ट्रिकल प्रब्लमहरुमा चाहिँ हामीले सुरुमा कुनै एउटा पार्टिकुलर स्टेडी स्टेटमा छ भन्ने एज्युम गर्छौँ, ठिक छ, हाम्रो सर्किट। त्यसपछि t इक्वल टु 0 टाइममा चाहिँ यो सर्किटको कन्फिगरेसनलाई अल्टर गर्छौँ है। अल्टर गर्ने भनेको चाहिँ
त्यसको कन्फिगरेसनलाई चेन्ज गर्ने क्या कन्फिगरेसन चेन्ज गर्ने एउटा मात्रै उपाय भनेको के हो त स्विचलाई चाहिँ क्लोज अथवा ओपन गर्ने त्यो ओपन गरिसके पछाडि स्विच क्लोज अथवा ओपन गरिसके पछाडि स्विच क्लोज गरेको इन्स्ट्यान्टदेखि हामीले कुनै एउटा कन्सिडर गरेको टाइम इन्स्ट्यान्ट टीसम्म चाहिँ करेन्टको भ्यालु कसरी भ्यारिएसन हुन्छ त्यो हेर्ने कुरा हो है यसले के भनेको अब्जेक्टिभ यसको मेन अब्जेक्टिभ भनेको चाहिँ म्याथमेटिकल इक्वेसन अब्टेन गर्ने भनेको स्विचको पोजिसन चेन्ज गरे पछाडि चाहिँ हाम्रो करेन्ट भोल्टेजको भ्यालु के हुन्छन् तिनीहरूको चाहिँ म्याथमेटिकल एक्सप्रेसन के गर्ने अब्टेन गर्ने काम भयो है अब हामीलाई अर्को कुरा के थाहा छ भन्दाखेरि इन्डक्टरको चाहिँ करेन्ट भोल्टेज रिलेसन के छ त रेजिस्टरमा सिम्पल अल्जेब्रिक रिलेसन थियो अनि इन्डक्टरमा चाहिँ के हुन्छ भोल्टेज अक्रस इन्डक्टर इक्वल टु के हुने भयो एल डिआई/डिटी आउने भयो डिफरेन्शियल रिलेसन आउने भयो नि हैन डिफरेन्शियल टर्म आउने भयो हामीले रेजिस्टर मात्रै भएको सर्किटमा चाहिँ इक्वेसन लेख्दाखेरि के आउँछ सिम्पल अल्जेब्रिक इक्वेसन आउँथ्यो यसमा के आउँछ डिफरेन्शियल इक्वेसन आउँछ है अब हाम्रो इन्डक्टर यहाँ हामीसँग चाहिँ एउटा मात्रै इन्डक्टर छ यहाँ इन्डक्टर एउटा मात्रै भइसके पछाडि यहाँ हामीसँग के आयो करेन्टको फर्स्ट डेरिभेटिभको टर्म आयो फर्स्ट डेरिभेटिभ अब हाइएस्ट अर्डर अफ डेरिभेटिभ यसमा के छ त फर्स्ट मात्रै छ 1 मात्रै छ भनेपछि यसलाई हामीले के भन्छौँ त यस्तो खालको डिफरेन्शियल इक्वेसनलाई फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन भन्छौँ है अब फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन सल्भ गर्ने तरिका हामीलाई के थाहा छ होला है तैपनि म यहाँ मलाई यो सर्किटमा चाहिँ चाहिने कुरा चाहिँ म रिभिजन गराइदिन्छु है ठिक छ ल फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसनको कस्तो फर्म हुन्छ त ल कन्सिडर डिफरेन्शियल इक्वेसन अफ फलोइङ फर्म यो फर्मको इक्वेसनलाई हामीले के भन्छौँ फर्स्ट अर्डर लिनियर डिफरेन्शियल इक्वेसन भन्छौँ नि हैन यो भनेको चाहिँ के हो त dx प्लस px इक्वल टु q भनेर खालको इक्वेसन छ नि योसँग सिमिलर देखिएको छ नि हैन अब हामीले चाहिँ यहाँ नर्मल्ली हाम्रो सर्किट सल्भ गर्दाखेरि चाहिँ भ्यारिएबल भनेको इन्डिपेन्डेन्ट भ्यारिएबल भनेको चाहिँ टाइम हुन्छ डिपेन्डेन्ट भ्यारिएबल भनेको चाहिँ करेन्ट हुन्छ यहाँ चाहिँ के छ त यो केसमा यो चाहिँ y भनेको डिपेन्डेन्ट भ्यारिएबल अनि यो x भनेको चाहिँ के हो त इन्डिपेन्डेन्ट भ्यारिएबल हो नि हैन py लेखौँ x भनेको इन्डिपेन्डेन्ट भ्यारिएबल हो यसको सोलुसन निकाल्दा हामीले के गर्थ्यौँ यो y लाई इन टर्म्स अफ x निकाल्थ्यौँ अब हामीले यो i लाई इन टर्म्स अफ t निकाल्छौँ यहाँ ठिक छ ल अब यसो विचार गर्दाखेरि यो सर्किटमा चाहिँ यो भर्खरै बनाएको सर्किटमा चाहिँ छोड्देऊ यसमा यो इक्वेसनमा के छ हाइएस्ट अर्डरको डेरिभेटिभ भनेको 1 छ है फर्स्ट अर्डरको छ त्यही भएर यसलाई हामीले फर्स्ट अर्डर डिफरेन्शियल इक्वेसन भनियो अब योभन्दा माथिल्लो हायर अर्डरको भएदेखि यसलाई त्यही अर्डरको कतिौँ अर्डरको छ त्यही अर्डरको डिफरेन्शियल इक्वेसन भन्छौँ ठिक छ नि अब यो आई भनेको के हो डिपेन्डेन्ट भ्यारिएबल हो टी चाहिँ इन्डिपेन्डेन्ट भ्यारिएबल क्यू भनेको चाहिँ इनर्जी सोर्स अब एकचोटि अहिलेको सर्किट हेरौँ है त यो रेजिस्टेन्स यो इन्डक्टर अनि यो चाहिँ ल टी ग्रेटर देन 0 मा हामीले इक्वेसन लेखिसके पछाडि यस्तो खालको ल यो आई भन्ने एजिङ गरौँ है त ठिक छ यो भी भनौँ यो आर भनौँ यो एल भनौँ अब यसमा हामीले चाहिँ केभिएल इक्वेसन लेख्दा के आउँछ त एल डिआई बाई डिटी इन्डक्टरको भोल्टेज प्लस क्यापेसिटरको भोल्टेज भनेको के त आई आर भयो यो इक्वल टु भी आयो ठिक छ अब यसलाई चाहिँ हामीले यस्तै फर्ममा लाँदाखेरि चाहिँ ल यसको कोफिसिएन्टलाई 1 यसको कोफिसिएन्टलाई 1 गरौँ त्यो 1 गर्दाखेरि त्यो एल यता आउँछ अनि अर्को एल यता आउँछ है ठिक छ अब यो दुईटालाई कम्पेयर गर्दाखेरि के यो आई भनेको हाम्रो के भयो त यो निकाल्नु पर्ने भ्यारिएबल भयो आई भनेको ठिक छ अनि त्यस पछाडि यो आर बाई एल छ आर बाई एल भनेको के छ त पी भनेको आर बाई एल भयो क्या अब आर बाई एल चाहिँ के हुन्छ त यसको भ्यालु कन्स्टेन्ट हुन्छ हाम्रो सर्किटमा भनिसकेपछि यो केसमा हामीले सर्किट सल्भ गर्दाखेरि पी चाहिँ के भने कन्स्ट्यान्ट भ्यालु हुने भयो जो चाहिँ केमा डिपेन्ड गर्छ सर्किट इलिमेन्टमा डिपेन्ड गर्ने भयो अनि यतापट्टि क्यू छ यो चाहिँ क्यूसँग सिमिलर छ नि हैन यो भ्यालु भनेको चाहिँ v0 बाई एल छ यो भोल्टेज अपन एल अब यो चाहिँ मेनली केमा डिपेन्ड गर्ने भयो हाम्रो इनर्जी सोर्समा डिपेन्ड गर्ने भयो यतापट्टिको भ्यालु के है इनर्जी सोर्स छैन भने यो भ्यालु त आउँदैन नि ठिक छ नि हैन भनेको यतापट्टिको क्यू भनेको चाहिँ के हुने भयो त हामीले यसलाई एज अ इनर्जी सोर्स भनेर भन्न सकियो ठिक छ योसँग एनालोगस भयो क्या है अब यसको सोलुसन
यसको सोलुसन र यसको सोलुसन त एउटै हुन्छ नि हैन भनेपछि यसको सोलुसन भनेको अब हाम्रो के आउँछ करेन्टको भ्यालु आउँछ त्यही भनेको छ है when q represents energy source is known as forcing function forcing यहाँ चाहिँ यो सर्किटमा करेन्टलाई फोर्स गराउने फंक्सन इक्वेसन भनेको के हो त फोर्सिङ एजेन्ट भनेको चाहिँ अथवा त्यसलाई हामीले एक्साइटेसन पनि भन्छौँ है त्यो भनेको भोल्टेज यो क्यू ले दिनुभयो त्यसपछि यो आई भनेको चाहिँ डिपेन्डेन्ट भेरिएबल यो भोल्टेज अप्लाई गरेपछि यहाँ करेन्ट फ्लो भयो नि हैन करेन्ट फ्लो भएपछि यो फ्लो भएको भेरिएबललाई हामीले के भन्छौँ त रेस्पोन्स भन्छौँ है त यो एक्साइटेसन यो नेटवर्क यो रेस्पोन्स ठिक छ त्यो भयो and p is constant whose value depends upon circuit element त्यो देखिया छ यहाँ r/l है ल अब यसको सोलुसन बनाऊ एकचोटी अनि सोलुसनको एउटा फाइनल इक्वेसन छ त्यो इक्वेसन चाहिँ याद गर्ने त्यो इक्वेसनहरु फ्रिक्वेन्टली हामीले युज गरेर राख्छौं अबका सर्किटहरुमा ल है अब यसलाई चाहिँ हामीले सल्भ गर्दाखेरि के गर्छौं एउटा इन्टिग्रेटिङ फ्याक्टर कन्सिडर गर्छौं नि हैन त्यो इन्टिग्रेटिङ फ्याक्टर भनेको के हो त एक्सपोनेन्शियल इन्टिग्रेसन यो p dt हो नि हैन dt भनेको चाहिँ के त t भनेको इन्डिपेन्डेन्ट भेरिएबल ल यसको इन्टिग्रेटिङ फ्याक्टर के हुन्छ e को पावर इन्टिग्रेसन p dt हुने भयो ठीक छ ल यसलाई इन्टिग्रेसन गर्दा के आउने p भने कन्स्ट्यान्ट यो भयो यो आउने भयो अब यसले चाहिँ के गरौँ यो इक्वेसन यसलाई दुवैतिर डिभाइड गरी मल्टिप्लाई गरौँ मल्टिप्लाई गर्दा यो स्टेपबाट आयो हैन यो चाहिँ के भयो त फेरि यो एक्सप्रेसन चाहिँ एक्ज्याक्ट डिफरेन्शियलको चाहिँ एक्सप्रेसन भयो यो भनेको यसलाई डेरिभेटिभ गर्दाखेरि यो भ्यालु आउँछ हामीले रिभर्स गरेर गराएको छ नि म्याथमेटिक्समा ठीक छ त्यो भइहाल्यो अब यसलाई के गरौँ यहाँ आयो अब यसलाई इन्टिग्रेसन गर्यो भने के आउँछ यो आई बाहिर आउँछ यो इन्टिग्रेसन हुन्छ इन्टिग्रेट गरेछौँ यहाँ यसरी इन्टिग्रेट गर्यौँ यो गरिसके पछाडि आई यो यति बाहिर आयो यहाँ यो बाहिर आयो अब यसलाई लगेर यो आई मात्रै निकाल्न पर्छ यसलाई लगेर यता लैजाउँ भनेपछि यो के आयो त यो पिटी आयो यो पिटी आयो यो के पिटी आयो है अब हामीले डिफरेन्शियल इक्वेसनको यसलाई चाहिँ यो दुईवटा पार्ट छन् भनेर भन्न सक्छौं एउटा भनेको चाहिँ यो क्यू कन्टेनिङ पार्ट फोर्सिङ फंक्सन कन्टेनिङ पार्ट हो अर्को चाहिँ के छ त यहाँ यो पी मात्रै पी कन्टेनिङ पार्ट के है यो के भनेको चाहिँ इन्टिग्रेसन कन्स्ट्यान्ट हो नि हैन कुनै आर्बिट्रेरी कन्स्ट्यान्ट भयो त्यहाँ हामीले एज्युम गरेको ठीक छ इन्टिग्रेसन गर्दा यो आउँछ नि अब पी भनेको चाहिँ केमा डिपेन्ड गर्ने भयो त सर्किट इलेमेन्टमा डिपेन्ड गर्ने भयो भनेको यतापट्टिको पार्ट चाहिँ के छ त कम्प्लिटली सर्किट इलेमेन्टमा डिपेन्ड गरेछ यतापट्टिको पार्ट चाहिँ के भएको छ त सोर्समा डिपेन्ड गरेछ है यो क्यान्सल आउट हुन्छ पछि गएर भनिसके पछाडि हामीले यसरी यसलाई चाहिँ दुईवटा पार्टमा चाहिँ डिभाइड गर्न सक्छौं क्या अब यो चाहिँ यसलाई हामीले के भन्छौं पार्टिकुलर इन्टिग्रल भन्छौं यतापट्टिकोलाई है यसलाई हामीले के भन्न सक्छौं कम्प्लिमेन्टरी फंक्सन भनिन्छ के है पछाडि गर्दा चाहिँ डिकेइङ एक्सपोनेन्शियल छ चाहिँ यसको रिजल्ट निकाल्दाखेरि यो चाहिँ कम्बाइन भएर यो क्यान्सल आउट हुन्छ यहाँको एक्सपोनेन्शियल है त यो भनेको के हो त यो इक्वेसन नम्बर बी चाहिँ इक्वेसन नम्बर ए को कम्प्लिट जेनरल सल्युसन हो ठीक छ जसले चाहिँ जोसँग चाहिँ के छ इन्टिग्रल पार्ट छ फर्स्ट टर्म चाहिँ पार्टिकुलर इन्टिग्रल भयो सेकेन्ड टर्म चाहिँ कम्प्लिमेन्टरी फंक्सन अब पार्टिकुलर इन्टिग्रलमा आर्बिट्रेरी कन्स्ट्यान्ट आउँदैन अनि कम्प्लिमेन्टरी फंक्सन चाहिँ सोर्समा डिपेन्ड गर्दैन है त अब यसैलाई हामीले यसरी यो तीनटा डिफरेन्ट तरिकाले चाहिँ हामीले भन्न सक्छौं है यो के छ पार्टिकुलर इन्टिग्रल प्लस कम्प्लिमेन्टरी फंक्सन अब यो सोलुसनको यो हाम्रो सोलुसनको यो पार्ट छ नि यो पार्ट चाहिँ के हुन्छ भन्दाखेरि टाइम चाहिँ ल्याप्स भएसँगै यो चाहिँ यो पार्ट चाहिँ कन्टिन्युअसली कन्स्ट्यान्ट भइराख्छ के है अनि यो चाहिँ टाइम ल्याप्स भएसँगै के हुन्छ त टाइम टेन्ड्स टु इन्फिनिटी हुँदाखेरि यसको भ्यालु के हुन्छ त 0 हुन्छ नि हैन 0 भनेको सर्टेन टाइम पछाडि यो चाहिँ डाई आउट हुन्छ के भनेपछि थोरै टाइममा डाई आउट हुने जुन पार्ट छ त्यसलाई रेस्पोन्सको जुन पार्ट छ त्यसलाई हामीले के भन्छौं ट्रान्जिएन्ट पार्ट भन्छौं अब जुनसुकै टाइममा पनि सेम भइराख्ने जुन यो पार्ट छ यसलाई हामीले स्टेडी पार्ट भन्छौं के है अब यसरी हामीले लेख्दाखेरि चाहिँ डिफरेन्शियल इक्वेसनको सोलुसन गर्दाखेरि यसरी आइएसएस प्लस आइटी भनेर लेख्न सकियो अनि फेरि यो आइएफ प्लस आइएन भनेर छ आइएफ भनेको यो पार्टमा के छ क्यू कन्टेन्ट छ क्यू भनेको चाहिँ फोर्सिङ फंक्सन हो भनेको सोर्सले गर्दा आएको रेस्पोन्स भएर यसलाई हामीले फोर्स्ड रेस्पोन्स भन्न सकियो ठीक छ आइएफ लाई अगाडिको पार्टलाई त्यस्तै गरी अर्को भनेको यो चाहिँ के गरेछ त यो सर्किट इलेमेन्टको नेचरले गर्दा आएको हो भनेपछि यसलाई हामीले नेचुरल रेस्पोन्स भन्न सकियो है त अब हामीले चाहिँ हिसाबहरु पछिसम्म सल्भ गर्दाखेरि चाहिँ यो आई इक्वल टु आइएफ प्लस आइएन भन्ने नोटेसन नर्मली युज गर्छौं है ठीक छ यो सबैको मिनिङ चाहिँ एउटै हो
ल यति जानियो यो कुरो है। यो हामीले पछि हिसाबहरू गर्दाखेरि चाहिँ डाइरेक्टली यसरी डेरिभेसन गरिराख्नु पर्दैन, यो पुरै डेरिभेसन केही गरिराख्नु परेन, डाइरेक्टली यो इक्वेसन सम्झिने, यो इक्वेसन याद गर्ने, यसको सोलुसन चाहिँ यो हुन्छ भनेर याद गरिहाल्ने, र आजै याद गरे हुन्छ। ल आजलाई यति गरौँ है त। ल म एक दिन यो प्रब्लम सोल्युसन के अरे ट्युटोरियल असाइनमेन्ट दिन्छु, त्यो ट्राई